रेडी? नमस्ते। शिक्षक सेवा आयोग तयारी गरिराख्नुभएका सम्पूर्ण शिक्षक सहकर्मीहरूमा आजको अर्को टपिक सूचना तथा सञ्चार प्रविधि वस्तुगत प्रश्न। योभन्दा दुईटा सेट हामीले गरेका छौँ। आज हाम्रो तेस्रो सेट लिएर म उपस्थित भएको छु। अस्ति हामीले सेट 1 देखि सेट 7 जम्मा एउटा सेटमा हामीलाई आउने 5वटा प्रश्न, फर्स्ट टपिकबाट कस्तो प्रश्न आउँछ, सेकेन्ड, थर्ड र फोर्थ, फिफ्थ गरेर कस्तो कस्तो क्वेसन आउँछ भनेर हामीले 7वटा सेट हेरिसकेका छौँ। र आज हामी लगभग 4वटा सेट हेरिसकेपछि तपाईँहरूलाई ओभरअल आजसम्म फर्स्ट पार्टको अलिकति इम्पोर्टेन्ट पार्ट अफिस सिस्टमको बारेमा वर्ड, एक्सेल, पावर पोइन्टको क्वेसनहरू के रिभ्यू गर्छौँ आज है। आज हामी चाहिँ किनभने तपाईँहरू सबैले लगभग तयारी गरिसक्नु भएको छ, कम्प्युटरका केही कुराहरू आफूलाई कन्फ्युज लागेको कुराहरू चाहिँ तपाईँहरूलाई वर्ड, एक्सेल, पावर पोइन्टमा अलिक बढी देखाएको छु। किनभने त्यो पार्ट चाहिँ अलिकति आफूले नसुनेको हैन नचलाएको एउटा यानि कि प्र्याक्टिकली रूपमा गर्नु परेको हुनाले तपाईँलाई त्यसमा अलिकति कन्फ्युजन पार्छ। त्यो आज हामी त्यसको क्वेसन फेरि रिपिट गर्छौँ। र सम्पूर्ण शिक्षक सर मेमहरू आजको भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, यो मेरो सानो रिक्वेस्ट। किनभने आज अलिकति सधैँ मैले इम्पोर्टेन्ट त भन्छु, जहिले पनि हाम्रो कोर्स कन्टेन्ट इम्पोर्टेन्ट छ। आज चाहिँ मैले के भने सबै सर मेमरले लगभग तयारी गरिसक्नु भएको छ। त्यो कारणले गर्दा आजको केही रिभ्यू क्लासहरू छ, तपाईँहरूले चाहिँ यो सबैमा सेयर गर्नुहोस् र सेयर गर्दा आफूलाई पनि बस्ने गर्छ र अरूलाई पनि सहयोग हुन्छ। र सर मेमहरू सुरु गरौँ है त। आज सेट 8बाट सुरु गर्छौँ। सेट 8मा कस्तो प्रश्नहरू छ त, योभन्दा अगाडि सेट 7वटासम्म गरेका थियौँ। अब हामी हेर्छौँ आज सेट 8को कस्तो खालको प्रश्न छ त भन्दा, एउटा सेललाई कसरी एक्टिभ बनाउन सकिन्छ भन्छ प्रश्न एउटा है। सेललाई कसरी एक्टिभ बनाउन सकिन्छ, ट्याब की प्रयोग गरेर, सेललाई क्लिक गरेर, प्रेसिङ एन्ड एरो की गरेर, अथवा माथिका सबै। भन्नुहोस् है के भनेको छ भन्दा, सेललाई कसरी एक्टिभ बनाउन सकिन्छ। यो फर्स्ट पार्टको तपाईँहरूको फर्स्ट पार्टको क्वेसन हो। सेललाई एक्टिभ लगाउने तरिका ट्याब की प्रयोग गरिन्छ कि सेललाई गरिन्छ कि एरो की हो कि अल अफ द एबभ। पहिला सेल भनेको के थियो भन्दा, एक्सेलमा के हो त, रो र कलमको संयोजनले बनिएको एउटा पार्ट भनेको सेल हो। यानि कि एक्सेलमा रो र कलमको कम्बिनेसनलाई सेल भन्छौँ। र त्यो सेलमा हामीले धेरै सेलहरू देख्छौँ जुन रो र कलमको संयोजनले बनेका हुन्छन्। र हामीले डाटा इन्ट्री गर्ने पनि त्यही सेलमै हो। तर कुन सेलमा भन्दा, जहिले पनि हामीले डाटा इन्ट्री गर्ने भनेको एक्टिभ सेलमा। सेल एक्टिभ छैन भने हामीले के गर्न सक्दैनौँ भन्दा, त्यसमा डाटा इन्ट्री गर्न सकिँदैन। त्यो कारणले गर्दा सेललाई एक्टिभ बनाउनु पर्छ। अब सेललाई एक्टिभ बनाउने तरिकाहरू, यसमा एउटा तरिका भनेको ट्याब की, अभियसली एउटा की हो। अर्को सेल एक्टिभ बनाउने तरिका भनेको सेललाई क्लिक गरेर माउसको थ्रुबाट। अर्को एउटा प्रोसेस प्रक्रिया के हो भने एरो कीहरू प्रयोग गरेर पनि हामीलाई के गर्न सक्छौँ भन्दा, सेलहरूलाई एक्टिभ गराउन सक्छौँ। भनेपछि ट्याब की पनि रहेछ, क्लिकिङ गरेर पनि रहेछ, एरो की प्रयोग गरेर पनि रहेछ। भनेपछि तिनटै पार्ट हामीसित के रहेछ त भन्दा, सेललाई एक्टिभ बनाउने तरिकाहरू रहेछ। त्यो कारणले गर्दा माथिका सबै चाहिँ के हुन्छ भन्दा, सेललाई एक्टिभ बनाउने तरिका हो। यो एउटा प्रश्न भयो अगाडिको पार्ट। दोस्रो प्रश्न भनेको शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको पार्टबाट हामीसँग जम्मा दुईटा क्वेसनहरू सोध्छ हैन। अब दुईटा क्वेसनमा एउटा प्रश्न के छ भन्दा, पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा देखाउन कुन उपकरण प्रयोग गर्न सकिन्छ भन्छ। पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा देखाउन कुन उपकरण प्रयोग गर्न सकिन्छ। सरमेमहरू अगाडि आफूले डट पेन कपी लिएर बस्नुहोस् है। र मैले भनेका केही कन्टेन्टहरू तपाईँले लेख्नुहोस् र यहाँ भएको कन्टेन्टहरू पनि तपाईँहरूले सक्नुहुन्छ स्क्रिनसट गर्दा पनि भयो। सकिएन भने आफूलाई टाइम छैन, किनकि मैले अलिक फास्ट पढाएको हुन्छु, तपाईँले सेयर गर्नुहोस्, त्यो तपाईँको कन्टेन्टमा बसिरहोस्। त्यो कारणले गर्दा पछि यहाँबाट लिङ्क भिडियो प्राइभेटली रूपमा रिमुभ भयो भने पनि तपाईँहरूकोमा बसिरहेको हुन्छ होइन, तपाईँहरूले त्यसलाई हेर्न पाइन्छ। त्यो कारणले गर्दा सेयर गर्नुहोस्, किनकि छिट्टो अलिकति गर्दाखेरि तपाईँहरूले सबै क्वेसन कपी गर्न पाउनुहुन्न। त्यो कारणले गर्दा सेयर गर्नुहोस् र सकिन्छ भने सकेसम्म कि स्क्रिनसट चाहिँ गरेर बस्नुहोस् है। पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा देखाउन, जस्तै यो स्मार्ट बोर्डमा देखाउन कुन उपकरण त, जुम प्रयोग गरिन्छ, प्रोजेक्टर, टेलिभिजन अथवा करख दुवै भन्छ। कुन होला त भन्नुहोस् त। पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा देखाउन कुन उपकरण, जुम के हो त।
पावर पोइन्टमा भएको स्लाइडलाई स्मार्ट बोर्डमा देखाउन के हो त जुमहरू भनेको त ल्यापटपको विद्युतीय उपकरणको रूपमा भयो, जस्तै यो भएन। प्रोजेक्टर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो, विद्युतीय उपकरण हो, जसले हाम्रो स्लाइडहरू स्लाइड भनेको पावर पोइन्टमा बनाएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा डिस्प्ले गराइदिने के हो त भन्दा उपकरण चाहिँ हामी के बुझ्छौँ भन्दा प्रोजेक्टर बुझ्छौँ। टेलिभिजन होइन, टेलिभिजनले त हाम्रो के हो त यो सामान्य रूपमा हामीले श्रव्य दृश्य सामग्री भनेर हामीले पढिरहेको कुरा हो होइन। प्रोजेक्टर हाम्रो दृश्य सामग्री हो। जुम भनेको चाहिँ के हो त, जुम कस्तो सामग्री भन्दा यो सामग्री भन्दा यो प्रविधि हो। प्रविधि भन्नाले भर्चुअल क्लासरुम गर्नको लागि प्रयोग हुने प्रविधिहरू, यानि कि साइन्क्रोनस लर्निङको लागि प्रयोग हुने प्रविधि हो जुम त होइन। त्यो कारणले गर्दा प्रोजेक्टर टेलिभिजनमा हाम्रो उपकरण के हो त भन्दा प्रोजेक्टर हो, जसले स्लाइडमा बनाइएका पावर पोइन्टमा बनाइएका स्लाइडहरूलाई स्मार्ट बोर्डमा प्रस्तुत गर्न मद्दत गर्छ। प्रश्न नम्बर 1 को सही उत्तर अब्जेक्टिभ नम्बर डी। प्रश्न नम्बर 2 को सही उत्तर अब्जेक्टिभ नम्बर बी प्रोजेक्टर। अब तेस्रो प्रश्नमा जाउँ। शिक्षण सिकाइका सामग्रीहरू के हुन्? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, माथिका सबै बन्छ। ल त शिक्षण सिकाइका सामग्रीहरू के हुन्? श्रव्य सामग्री हो कि दृश्य सामग्री हो कि श्रव्य दृश्य अथवा माथिका सबै? हामीले पढेका छौँ तपाईँहरूको कोर्समा, यो त सिम्पली पाठ्यक्रममै भएको कुरा पनि हो तपाईँहरूको होइन। शिक्षण सिकाइमा हामी प्राय कतिवटा भन्दा 3टा, एउटा श्रव्य, एउटा दृश्य, अर्को श्रव्य दृश्य, यानि कि इङ्ग्लिसमा भन्दा यसलाई अडियो एड्स होइन। अडियो एड्स भनेको सुनेर मात्रै सिक्नको लागि है, सुनेर मात्रै सिक्नको लागि प्रयोग गर्ने सामग्री भनेको श्रव्य सामग्री। दृश्य भनेको भिजुअल एड है, भिजुअल एड भनेको देखेर मात्रै है, देखेर मात्रै भन्न खोजेको। जस्तै सुनेर मात्रै भन्यो भने टेप रेकर्डको कुराहरू छ, ग्रामोफोनको कुराहरू छ। दृश्य सामग्री भनेको बुलेटिन बोर्डहरू छ, चार्टहरू छ, म्याप्सहरू छ, पिक्चरहरू भए। अब श्रव्य दृश्य भनेको अडियो र भिडियो डुबै होइन, अडियो एन्ड भिजुअल भन्छ। देखेर पनि सुनेर पनि सिक्नको लागि प्रयोग गर्ने सामग्री भनेको अडियो भिजुअल यानि कि श्रव्य दृश्य सामग्री। उदाहरणको रूपमा टिभी भयो, मुभीहरू भए, ड्रामाहरू के हुन् त श्रव्य दृश्य सामग्री। भनेपछि 3टै हाम्रा के रहेछन् त शिक्षण सिकाइ यानि कि सिकाइ लर्निङमा प्रयोग हुने सामग्रीहरू रहेछन्। त्यो कारणले गर्दा 3टै भएपछि हाम्रो सही उत्तर के भयो त भन्दा माथिका सबै हाम्रो सही उत्तर। भनेपछि हामीले एउटा फर्स्ट पार्टको क्वेसन पनि हेऱ्यौँ, दोस्रो पार्टमा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रश्न पनि हेऱ्यौँ। अब अर्को विद्यालयमा प्रयोग हुने सफ्टवेयरको एउटा प्रश्न छ, आइएमआइएस इमेजमा कतिचोटि सूचना सङ्कलन गरी भर्नुपर्छ? अब क्वेसन सोधेको छ आइएमआइएसमा कतिचोटि सूचना सङ्कलन गरी भर्नुपर्छ भनेको छ। 1 चोटि, 2 चोटि, 3 चोटि, 4 चोटि। आइएमआइएसमा हामीले 2 चोटि सूचना सङ्कलन गरी भर्नुपर्छ। एउटा शैक्षिक सत्र सुरु भएपछि, अर्को शैक्षिक सत्र सकिएपछि होइन। भनेपछि कतिचोटि त भन्दा 2 चोटि। यो चाहिँ हाम्रो फ्ल्यास 1 र फ्ल्यास 2 को कन्सेप्टसित रिलेटेड हो है। एउटा फ्ल्यास 1 को कन्सेप्ट, अर्को फ्ल्यास 2। योभन्दा पहिला चाहिँ के थियो भन्दा आइएमआइएस आउनुभन्दा अगाडि चाहिँ एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमेज आउनुभन्दा अगाडि हाम्रो फ्ल्यास 1 र फ्ल्यास 2 को रिपोर्ट अनुसार काम हुन्थ्यो, जसमा एउटा जेठ 27 गते, एउटा जेठ 7 गते भर्ने, अर्को चैत 23 गते भर्ने, त्यस्तो थियो। तर पछि इमेजले चाहिँ के गर्यो भन्दा टोटल्ली हाम्रो एउटा सफ्टवेयरको माध्यमबाट हामीले के गर्न थाल्यौँ भन्दा फर्मलाई दिन थाल्यौँ, रिप्रेजेन्ट गर्न, उसलाई अब शिक्षा विभागलाई पुर्याउन थाल्यौँ। तर पहिला एकचोटि यो भर्ने, अर्कोचोटि यो भर्ने, एउटा चैत 23 गते, अर्को जेठ 7 गते भरेर गर्नु पर्थ्यो। त्यसै अहिले इमेजमा पनि त्यही हो। शैक्षिक सत्र सुरु हुँदा तपाईँले एउटा डाटा पठाउने, अब शैक्षिक सत्र सकिएपछि अर्को डाटा पठाउने। त्यो भनेको कतिचोटि रहेछ भने 2 चोटि रहेछ। भनेपछि शिक्षण सिकाइका सामग्रीहरू के रहेछन्? श्रव्य दृश्य, श्रव्य दृश्य 3टै रहेछ। भनेपछि माथिका सबै यसको सही उत्तर। आइएमआइएस कतिचोटि भन्यो भने 2 चोटि, एउटा शैक्षिक सत्र सुरु हुँदा, अर्को शैक्षिक सत्र सकिँदा है। यो प्रश्नमा अब अर्कोमा जाउँ। फायरवाल भनेको के हो भनेको छ। ल फायरवाल भनेको के हो, यो केसँग सम्बन्धित हो पहिला त्यो बुझ्नुपर्छ। यो फायरवाल भनेको साइबर क्राइमसित रिलेटेडको क्वेसन हो। हाम्रो के छ भन्दा पाठ्यक्रममा लास्ट टपिक साइबर अपराधको बारेमा भनेर भनेको छ, जसमा एउटा प्रश्न के हुनसक्छ भन्दा फायरवाल भनेको के हो भन्छ है। फायरवाल भनेको थोरै एउटा डायग्रामबाट बुझौँ। यो सिम्पली एउटा ब्याङ्क बुझौँ है त। एउटा ब्याङ्क छ, यहाँ इन्टरनेट छ,
र यसले चाहिँ के गर्छ रे भन्दा यो चाहिँ ब्याङ्कले फायरवालको काम गर्छ। यो फायरवालले चाहिँ इन्टरनेटबाट आउन सक्ने भाइरस थ्रेड्सहरूलाई चाहिँ यो फायरवालले के गर्छ भन्दा यसलाई आउन दिँदैन ब्याङ्कमा। यो चाहिँ उदाहरणको रूपमा जस्तै नबिल ब्याङ्कको आफ्नो के छ भन्दाखेरि मोबाइल ब्याङ्किङ छ। उसले के गर्छ नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङले, अब नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङको थ्रुबाट हामी इन्टरनेटमा युजरहरूले चलाउने हो नि। तपाईँ इन्टरनेटको एसेसमा बसेर मोबाइल ब्याङ्किङ चलाउने कसको भन्दा नबिल ब्याङ्कको। अब यसमा के भन्छ भन्दा जस्तै नबिल ब्याङ्कको जसको एकाउन्ट नम्बरहरू छन्, सुन्नुहोस् है, जसको एकाउन्ट नम्बर छ त्यो नबिल ब्याङ्कको एप्लिकेसन, त्यो नबिल ब्याङ्कको स्मार्ट ब्याङ्किङ चलाउन पाउँछ। र त्यो स्मार्ट ब्याङ्किङमा पनि जसको त्यो अथोराइज फिङ्गरप्रिन्ट्स पासवर्डहरू छ त्यो चलाउन पाउँछ। साधारण रूपमा ग्लोबल आइएमई ब्याङ्कको खाताको नम्बर चाहिँ मैले नबिलको स्मार्ट ब्याङ्किङमा राख्दा चल्छ त? चल्दैन नि। यसले के गर्छ भने मेरो सिस्टममा मिट गर्छ कि गर्दैन, यो बाहिरबाट आएको जेसुकै कुराहरू, सामान्य रूपमा त थ्रेड्स भनौँ, अब्स्ट्याकल होइन, जेसुकै कुरा पनि यसले के गर्छ यो फायरवालले भने ठिक छ मेरो सिस्टममा यो ठिक छ भने उसले पठाउने, ठिक छैन भने यसलाई यतै पठाइदिने। यो भनेको चाहिँ फायरवाल के हो भन्दा यसरी इन्टरनेट यानि कि नेटवर्किङ क्षेत्रमा चाहिँ आउन सक्ने अब्स्ट्याकलहरूलाई हटाउने कुनले हो त भन्दा फायरवालले हो। भनेपछि हाम्रो केसँग सम्बन्धित त हेर्नुहोस् त क्वेसन के गर्दो रहेछ, इन्टरनेटबाट आउन सक्ने थ्रेड्स अब्स्ट्याकलहरू जसमा भाइरस ह्याकर जे भन्छौँ, अनअथोराइज एक्सेस जे भन्छौँ, अनाधिकृत पहुँच भनिन्छ होइन, हो त्यो आउन चाहिँ कसले जोगाउँछ भन्दा फायरवालले, स्पेसली इन ब्याङ्किङ सेक्टरतिर है हो। भनेपछि यो के को आधारमा, नेटवर्क सेक्युरिटीको आधारमा रहेछ है। यो चाहिँ हाम्रो के रहेछ त भन्दा भाइरस स्पाइवेयरहरू भनेका हाम्रा भाइरसहरू, स्पाइवेयर भनेको कम्प्युटर थ्रेड्स हो, भाइरस पनि कम्प्युटर थ्रेड्स हो। नेटवर्क सेक्युरिटी चाहिँ इन्टरनेटबाट आफ्नो सिस्टममा आउन सक्ने थ्रेड्स, यस्तै भाइरस स्पाइवेयर ह्याकरहरू अनाधिकृत पहुँचको हुने व्यक्तिहरूबाट जोगिन चाहिँ हामी के प्रयोग गर्छौँ भन्दा फायरवाल, जसको सही उत्तर भनेको नेटवर्क सेक्युरिटी। यो क्वेसन मैले धेरै ठाउँ पढाउँदा सर म्यामहरूले अलिकति फायरवाल भनेको के हो भन्नु पक्कै आज क्लियर भएको छ है। फायरवाल भनेको इन्टरनेटबाट आउन सक्ने थ्रेड्सहरूलाई त्यो भित्र आफ्नो सिस्टममा जान नदिने। यसको मेन कामै के हो भन्दा यहाँबाट आफ्नो सिस्टमलाई ठिक छ भने उसले पठाउँछ, आफ्नो सिस्टममा चाहिँदैन भने उसले उतै रिप्लिकेट गरेर पठाइदिन्छ भन्छ है। त्यो भनेपछि नेटवर्क सेक्युरिटी रहेछ के त फायरवाल है। हामीले 5वटा प्रश्न हेरौँ। अब सेट 9मा जाउँ। कस्तो छ त प्रश्न, तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताका लागि उपयोगी छ? प्रश्न नम्बर 1मा तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताका लागि उपयोगी छ भन्छ। हेर्नुहोस् त के भने हो त, प्रयोगकर्ताको लागि उपयोगी। हामीले पहिला सफ्टवेयर बुझौँ। सफ्टवेयर भनेको के हो त, हामीले पढेका छौँ प्रयोगकर्ताले के गर्ने त भन्दा कुनै कार्य गर्न, कम्प्युटरमा कार्य सम्पादन गर्न दिएको निर्देशनहरूको समूह यानि कि प्रोग्रामहरूको समूहलाई हामीले के भन्छौँ भन्दा सफ्टवेयर भन्छौँ, जसलाई हामी देख्न सक्छौँ तर के गर्न सकिँदैन भन्दा छुन सकिँदैन। यो पाठ हामीले सबैले पढिसकेको पाठ हो, जसमा सफ्टवेयर कति टाइप्सको हो भन्दा 2टा टाइप्सको। एउटा के थियो भन्दा एउटा सिस्टम सफ्टवेयर थियो होइन, एउटा हामी सिस्टम सफ्टवेयरको रूपमा चिन्थ्यौँ। अर्को सफ्टवेयर के थियो भन्दा एप्लिकेसन सफ्टवेयरको रूपमा चिन्थ्यौँ है। सरमेमहरू आज अलिकति क्लास इम्पोर्टेन्ट छ, लाइक सेयर है, युट्युबमा हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस् है। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, किनकि अहिले पढ्दा थाहा पाइसक्नु भएको छ होइन क्वेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा। र यति सेयर गर्नुभयो भने अरू अहिले नहेर्नु भएको सरमेमहरू हुन्छ भने पछि हेर्नुहुन्छ, त्यो कारणले गर्दा सेयर गर्नुहोस् है। ल तलको दिएको अब के रहेछ त भन्दा सफ्टवेयर 2टा टाइप्सको, एउटा सिस्टम अर्को एप्लिकेसन। सिस्टम भनेको यो त मैले भनेको छु, सफ्टवेयर 2टा टाइपमा 2टा कुरा क्लियर के हो भन्दा सिस्टम कम्प्युटरको लागि बनाएको, एप्लिकेसन प्रयोगकर्ताको लागि बनाएको, युजरको लागि, कम्प्युटर युजर होइन। सिस्टम सफ्टवेयर भनेको के हो त भन्दा कम्प्युटर प्रणालीका सम्पूर्ण गतिविधि सञ्चालन गर्न, निर्देशन गर्न र नियन्त्रण गर्न बनाएको सफ्टवेयर सिस्टम सफ्टवेयर हो। एप्लिकेसन भनेको प्रयोगकर्ताको आवश्यकता अनुसार निश्चित कार्य सम्पादन गर्न। एप्लिकेसन सफ्टवेयर भनेको के हो भन्यो भने प्रयोगकर्ताको निश्चित कार्य सम्पादन गर्न बनाएको सफ्टवेयर है एप्लिकेसन सफ्टवेयर। जस्तै उदाहरणको रूपमा हामीले फोटोसप प्रयोग गर्छौँ, वर्ड प्रयोग गर्छौँ, एक्सेल प्रयोग गर्छौँ, त्यो सबै के हुन्छ भन्दा एप्लिकेसन सफ्टवेयर हुन्। भने सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टमहरू, डिभाइस ड्राइभरहरू, ल्याङ्ग्वेज प्रोसेसरहरू चाहिँ हामीलाई के हुन्छ भन्दा सिस्टम सफ्टवेयरका प्रकार हुन्। भनेपछि यहाँ सोधेको छ हेर्नुहोस् त,
तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताको लागि उपयोगी छ? सिस्टम के अब एप्लिकेसन क्वेसन हेर्ने सिस्टम छ, एप्लिकेसन छ, युटिलिटी, अपरेटिङ सिस्टम। के थियो? सफ्टवेयर दुईटा टाइपमा, एप्लिकेसन भनेको प्रयोगकर्ताको लागि, सिस्टम भनेको कम्प्युटरको लागि भने सकियो होइन। एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताको लागि आइसक्यो, हाम्रो राइट एन्सर आइसक्यो। अब ए एन्ड बी पनि छैन, कर ख दिएको पनि छैन, माथिका सबै दिएको छैन। अर्को क्वेसनमा जम्प गर्ने। अब बुझिन्छ, युटिलिटी भनेको कम्प्युटर सिस्टमलाई, कम्प्युटर प्रणालीलाई मजबुत बनाउने, यानि कि भाइरसहरूबाट जोगाउने, कम्प्युटरमा भएका डाटालाई सुरक्षित राख्न प्रयोग गर्ने सफ्टवेयर भनेको युटिलिटी सफ्टवेयर। कम्प्युटर प्रणालीका गतिविधिलाई प्रयोगकर्ताको लागि एउटा कम्प्युटरलाई मजबुत, यानि कि भाइरस, ह्याकर, अनागृहित पहुँच, अनअथोराइज एक्सेसबाट जोगिन प्रयोग गर्ने सफ्टवेयर। जस्तै उदाहरणको रूपमा एन्टिभाइरस सफ्टवेयरहरू हुन सके, विन्डोज डिफेन्डरहरू हुन सक्यो, त्यो भनेको युटिलिटी। अब अपरेटिङ सफ्टवेयर भनेको चाहिँ के हो त भन्दा कम्प्युटर प्रणालीको ओभरअल कुरालाई अपरेट गर्ने, जसले प्रयोगकर्ता र हार्डवेयर बिचलाई के गर्छ भन्दा समन्वय गर्छ। अपरेटिङ सफ्टवेयर, अपरेटिङ सिस्टम अथवा सफ्टवेयर भनेको प्रयोगकर्ता र हार्डवेयर बिचमा सम्बन्ध गर्ने, सम्बन्ध राख्ने कसले हो त भन्दा अपरेटिङ सिस्टमले। ओभरअल अपरेटिङ भनेको अपरेट गर्ने, ओभरअल कम्प्युटर प्रणालीलाई अपरेट गर्ने, जसले गर्दा चाहिँ के गर्छ भन्दा मेमोरीहरूलाई व्यवस्थापन गर्ने काम गर्छ होइन, उपकरणहरूलाई व्यवस्थापन गर्ने काम गर्छ, कम्प्युटरलाई सुरक्षित बनाउँछ। सबै काम भनेको अपरेटिङ सिस्टमले, अपरेटिङ सफ्टवेयर हो। त्यो कारणले गर्दा यसलाई अर्को नाममा साधारण रूपमा यसलाई रिसोर्स म्यानेजर पनि भन्छौँ के। यसलाई हामी के भन्छौँ भन्दा रिसोर्स म्यानेजर पनि। रिसोर्स म्यानेजर भनेको के हो भन्दा कम्प्युटरका सम्पूर्ण कुराहरूलाई म्यानेज गर्ने, रिसोर्स म्यानेजर भन्छ है। अपरेटिङ सिस्टमलाई अर्को रूपमा के बुझ्छौँ भन्दा रिसोर्स म्यानेजर, किनकि यसले मेमोरीका कुराहरू पनि म्यानेज गरिदिन्छ, डिभाइस जडान भएका इनपुट आउटपुट उपकरणहरूलाई पनि म्यानेज गरिदिन्छ, व्यवस्थापन गरिदिन्छ होइन। सबै रिसोर्सहरूलाई म्यानेज गर्ने, कम्प्युटर प्रणालीलाई नियन्त्रण गर्ने, सञ्चालन गर्ने, र अर्को काम भनेको प्रयोगकर्ता र हार्डवेयर बिच समन्वय गराउने अपरेटिङ सिस्टम सफ्टवेयर। भनेपछि हाम्रो यसमा सही उत्तर के रहेछ त भन्दा एप्लिकेसन सफ्टवेयर। यो चाहिँ के रहेछ त भन्दा प्रयोगकर्ताको लागि उपयोगी सफ्टवेयर चाहिँ हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ है। धेरै टाइम वेस्ट नगरौँ, बुझ्नु भएको छ है। अब दोस्रोमा इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ भन्छ। गुगल इबुक स्टोर, लिब्रे बक्स, विकिबुक्स, माथिका सबै। ल यो प्रश्न चाहिँ तपाईँहरूको लागि है। यो प्रश्न तपाईँले हेर्ने, इबुक डाउनलोड गर्न कुन सफ्टवेयरमा प्रयोग गरिन्छ। क्वेसन एकछिन हेर्न दिन्छु बरु है। इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ भन्छ। गुगल इबुक स्टोर प्रयोग गरिन्छ कि, लिब्रे बक्स प्रयोग गरिन्छ कि, विकिबुक्स प्रयोग गरिन्छ कि, माथिका सबै भन्छ। ल यो प्रश्न तपाईँहरूको लागि है। सजिलो छ, आएन भने अब पछि म तपाईँहरूलाई त्यही कमेन्टमा, त्यो कारणले गर्दा सेयर कमेन्ट गर्नुहोस्, त्यहाँ म पछि रिप्लाई गरौँला। तर सकेसम्म एकदमै सजिलो क्वेसन छ, तपाईँले एकचोटि हेर्नुहोस् है। यसको उत्तर चाहिँ तपाईँ आफैले खोज्नु। ल अर्कोमा जाउँ। अब तेस्रो प्रश्नमा इबुक भन्नाले चाहिँ के हो त भन्दा इन्टरनेटमा भएका बुकहरू, यानि कि विद्युतीय रूपमा राखेका बुकहरू डाउनलोड गर्न कस्ता कस्ता सफ्टवेयर भन्यो क्या। अब यसमा चाहिँ तपाईँहरूले कुन कुन सफ्टवेयर भन्ने त्यो हेर्नु पर्यो है। अब तलका मध्ये तेस्रो प्रश्न, तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन। ल तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन। गुगल मिटबाट गर्न सकिँदैन, भर्चुअल क्लासरुमबाट गर्न सकिँदैन, जुमबाट गर्न सकिँदैन, अथवा ई लाइब्रेरीबाट गर्न सकिँदैन। फेस टु फेस भनेको भर्चुअल रूपमा, तपाईँ र म सिम्पली के बुझ्नुपर्छ भने फिजिकल्ली रूपमा होइन, फेस टु फेस भनेको डिजिटल्ली रूपमा भने हो के। कुन चाहिँ प्रविधि भनेको डिजिटल्ली रूपमा फेस टु फेस कुनबाट हुन सक्छौँ। गुगल मिट, गुगल एप्लिकेसनले दिएको एप्लिकेसन गुगल मिट पनि हो, हामी फेस टु फेस लिन सक्छौँ। भर्चुअल क्लासरुमबाट पनि हुनसक्छ फेस टु फेस, जुमबाट पनि हुन सक्छौँ। ई लाइब्रेरी भनेको त एउटा के हो भन्दा विद्युतीय रूपमा कुनै कुराको ज्ञान जानकारी सिकाइ सिप्टे लगेर राख्नु भनेको ई लाइब्रेरी हो। जस्तै यहाँ त मैले पर्सनल्ली रूपमा कसैलाई पछि मैले के गर्ने हो त भन्दा डाउनलोड गरेर हेर्ने हो होइन। मैले त्यहाँ गएर अथवा इन्टरनेटबाट एक्सेस गर्ने, अनि त्यहाँभित्र गएर चाहिँ मैले केही कुराहरू विकिपिडियाहरूबाट, वेबसाइटहरू, वेब ब्राउजरहरूबाट हेर्ने। त्यहाँ त फेस टु फेस भएन नि। मैले केही कुरा ई लाइब्रेरीमा यानि कि वेबसाइटमा राखे पनि तपाईँले मेरो फेस त देख्नुहुन्न होइन। भनेपछि के रहेछ भन्दा यसमा फेस टु फेस हुँदैन। यो तिनटामा चाहिँ फेस टु फेस हुन्छ। सामान्य रूपमा यहाँ फेस टु फेस भन्दा मैले एउटा सानो कुरा बुझाउन चाहेँ। फेस टु फेस भनेको हामीसित दुईटा लर्निङहरू छन्। यो कुरा त तपाईँहरूले पढ्नु पनि भएको छ है। साइन्क्रोनस लर्निङ
एउटा साइन्क्रोनस लर्निङ भन्छ, जसलाई हामी टु वे कम्युनिकेसनको दोहोरो सञ्चार माध्यमको के भन्छौँ भन्दा सिकाइ भन्छौँ। जस्तै उदाहरणको रूपमा यही भयो यो तीनटा है, यो तीनटा भनेको साइन्स, किनकि यसले चाहिँ हाम्रो फेस टु फेस अन्तर्क्रियात्मक रूपमा तपाईँले केही कुरा सोध्नु भएको छ, मैले तुरुन्तै जवाफ दिएको छु भने त्यो भनेको चाहिँ हाम्रो साइन्क्रोनस भयो। तर ई लाइब्रेरी भनेको चाहिँ हाम्रो अर्को नाममा के हुन्छ अरे भन्दा एसाइन्क्रोनस भन्छ। एसाइन्क्रोनस भनेको चाहिँ के हो त भन्दा यो चाहिँ वान वे कम्युनिकेसनको एकल सञ्चार माध्यमको सिकाइको लागि प्रयोग गर्ने लर्निङ हो। ई लाइब्रेरी जस्तै उदाहरणको रूपमा यही मैले भने कुनै व्यक्तिले वेबसाइटमा लगेर एउटा वेबसाइटको माध्यमबाट त्यहाँ राखिदिन्छ अनि तपाईँले पछि त्यहाँ गएको कुराहरू हेर्ने हो। जस्तो तपाईँले के त्यो मान्छेलाई फेस टु फेस कुरा सोध्नु भएको छ त छैन नि त हो। यो लाइब्रेरीमा एकल सञ्चार माध्यमको भयो, तर फेस टु फेस गुगलमा भर्चुअल र क्लासरुम जुममा चाहिँ टु वे कम्युनिकेसन दोहोरो सञ्चार भएकोले यसलाई हामी साइन्क्रोनस लर्निङ पनि भन्ने गर्छौँ। सजिलो छ, एउटा साइन्क्रोनस एउटा एसाइन्क्रोनस। यो प्रश्न पनि एकदमै इम्पोर्टेन्ट हो, आउन सक्छ है तपाईँहरूलाई याद गर्ने। अब चौथो प्रश्नमा आइएमएसमा कोभिड-19 का सम्पूर्ण यसको उत्तर आइएमएसमा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरिराख्न कुन मोड्युल प्रयोग गरिन्छ? मिसलेनियस प्रयोग गरिन्छ, फिजिकल प्रयोग गरिन्छ, इआई प्रयोग गरिन्छ, रिपोर्ट प्रयोग गरिन्छ। हामीसित मैले चारवटा मोड्युलहरू, चारवटा जम्मा आइएमएसमा भएका पहिला भर्जन 5 मा 8 वटा मोड्युल थियो। भर्जन 5.1 मा एउटा थपेको मोड्युल भनेको 9 वटा थपेर एउटा थपेर 9 वटा मोड्युल बनायो, जसमा यो 9 वटा मोड्युल मध्ये कुन चाहिँ मोड्युलमा चाहिँ के प्रयोग गरिन्छ अरे भन्दा कोभिड-19 का सूचना सङ्कलन गरिराख्न प्रयोग गरिन्छ भन्छ। अब हामीसित धेरै मोड्युल, जस्तै हामीसित रहेको फिजिकल छ हैन, जस्तै हामीसित रहेका मोड्युलहरू के हुन् त भन्दा जस्तै एउटा सेट इयर होला हैन। सेट इयर भनेको कुन इयर, अब शैक्षिक सत्र सुरु भयो 2079 को राख्नु पर्यो, सेट गर्नु पर्यो हैन। त्यसैगरी अर्को छ मिसलेनियस भइहाल्यो हैन। अर्को मिसलेनियस भनेको विद्यालय व्यवस्थापनका कुराहरू हुन सके। फिजिकल छ, फिजिकल भनेको के को लागि भन्दा विद्यालयका भौतिक कुराहरू हैन, संरचनाहरू जस्तै बिल्डिङका कुरा, टोयलेट रिसोर्सेसका कुराहरू के छन् हैन, कम्पाउन्डको कुरा के छ, ग्राउन्ड लेन्ड स्ट्रक्चरको कुराहरू के छ, कस्ता खालका टेक्स्ट बुक प्रयोग गरिएको छ, के छ, कतिवटा कम्प्युटर छन्, सबै राख्ने। यसमा रिपोर्ट छ, रिपोर्ट भनेको लेजरहरू निकाल्ने, जस्तै मेरो इक्जामिनेसनको सर्टिफिकेट निकाल्नु पर्यो भने मैले रिपोर्टको माध्यमबाट निकाल्छु। सेट इयर, फिजिकल, मिसलेनियस, रिपोर्ट भयो हैन। अर्को छ त्यसै गरी अर्को छ अहिले नयाँ थपेको इआई होला हैन, यो पनि एउटा मोड्युल हो हैन। सेट इयर, फिजिकल, इआई नै, सेट इयर, फिजिकल, एमआइएस, रिपोर्ट, सब्जेक्ट हैन, सब्जेक्ट छ, यो पनि हाम्रो भयो। अर्को टिचर छ हैन, स्टुडेन्ट छ अनि स्टाफ छ, स्टुडेन्ट अनि स्टाफ हैन। यति पार्ट न हो, जम्मा 9 वटा मोड्युल हो। अब नयाँ थपेको मोड्युल भनेको चाहिँ त्यही इआई हो, जुन पहिला 8 वटा थियो अहिले थपेन 9 वटा बनायो, जसको फुल फर्म भनेको के हो त भन्दा एजुकेसन इन इमर्जेन्सी भन्छ है। इमर्जेन्सीको केसमा चाहिँ एजुकेसनको रूपमा, जस्तै हामीले यसमा कोभिड-19 का कुरा, फायर स्टर्मका कुराहरू छन् हैन, अर्थक्वेकका कुराहरू राख्नको लागि चाहिँ कुन मोड्युल भन्दा इआई मोड्युल प्रयोग गरिन्छ भनेपछि के रहेछ त कोभिड-19 को सम्पूर्ण सूचना सङ्कलन गरिराख्न कुन मोड्युल भन्दा इआई मोड्युल प्रयोग गरिन्छ भन्छ। ल यो हैन प्रश्न नम्बर 4 को इआई प्रश्न। अब त्यसो भए सुन्नुहोस् है, एउटामा पढ्यौ प्रयोगकर्ताको लागि कुन उपयोगी एप्लिकेसन सफ्टवेयर, इबुक डाउनलोड गर्न कुन सफ्टवेयर भनिहाल्यो। यत्रो बेरमा तपाईँहरूले यसो एनालाइसिस गर्नु सक्नुभयो होला। गुगल इबुक स्टोर, लिब्रिफक्स, विकिबुक्स, तीनटै हाम्रा के हुन् भन्दा इबुक्स डाउनलोड गर्न प्रयोग गर्ने सफ्टवेयरहरू। गुगल पनि हो, लिब्रिफक्स पनि हो, विकिबुक्स पनि हो। यो तीनटै हाम्रा के हुन् त भन्दा इबुक डाउनलोड गर्न सकिने सफ्टवेयरहरू हुन्। त्यो कारणले गर्दा हाम्रो सही उत्तर भनेको अब्जेक्टिभ नम्बर डी माथिका सबै। ल अब तेस्रो प्रश्नमा मैले भनिहालेँ कुन प्रविधिको मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन, ई लाइब्रेरीको माध्यमबाट। अब इमेजमा कोभिड-19 का सूचनाहरू यानि कि सङ्कलन गरेर राख्न कुन मोड्युल प्रयोग गरिन्छ भन्दा इआई मोड्युल प्रयोग गरिन्छ भन्छ। मिसलेनियसको विद्यालय व्यवस्थापनका कुरा, फिजिकल भनेका बजेटिङका भौतिक पूर्वाधारका कुरा, रिपोर्ट भनेको मार्क लेजरहरू डाउनलोड गरेर निकाल्नु पर्यो भने प्रयोग गर्ने के हो त भन्दा मोड्युल हो। भनेपछि इआई चाहिँ हाम्रो के रहेछ त भन्दा
नयाँ मोडुल एजुकेसन इन इमर्जेन्सी। अब कुनै व्यक्तिले अरू कसैको गोपनीयता भङ्ग गरेमा कुन दण्ड दिने गरिन्छ? ल यो त तपाईँहरू सबैले पढिसक्नु भएको छ, यो चाहिँ मैले छोडौँ है प्रश्न। 3 वर्षसम्म जेल वा 2 लाख रुपियाँ जरिवाना वा दुबे हो कि 5 वर्षसम्म जेल वा 1 लाख रुपियाँ जरिवाना वा दुबे हो कि 1 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म जेल सजाय वा दुबे हुनसक्छ भनेको छ है। कसुर हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म जेल सजाय वा दुबे हुनेछ भनेको छ। ल यो तपाईँहरूले मैले थोरै भनौँ है। विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 को दफा 44 देखि 59 सम्म तपाईँहरूले यो अपराधका बारेमा पढ्नुपर्छ, जसमा हरेक अपराध गरेमा तिनीहरूको दण्ड कसुरहरू त्यहाँ उल्लेख गरिएका छन्। दफा 44 देखि 59 सम्म। कुन त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 बाट। यो कहिले लागू भयो भन्यो भने 2063 मङ्सिर 22 गते भन्छ है। कहिले लागू भयो विद्युतीय कारोबार ऐन भन्यो भने 2063 मङ्सिर 22 गते भन्छ। अब योभन्दा अगाडिको के हो भन्दा 2061 भाद्र 30 गते हैन। यो भनेको कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट भन्छ है। पहिलो साइबर अपराध भनेको CFFA हो 2061 मा भाद्र 30 गते। कम्प्युटर फ्रड एब्युज एक्ट, कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट भन्छ। अब पछि 2063 मा चाहिँ कुन भयो त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विद्युतीय कारोबार ऐन 2063 भनिन्छ। कहिले भन्दा 8 मङ्सिर 22 गते। ल अब त्यसै गरी 60। अब अर्कोमा छ सेट 10 को कुरा है त। सेट 10 मा एक्सेलमा अब प्रश्न है सुरु गरौँ। अर्को एक्सेलमा फर्मुला प्रयोग गर्दा कुन सिम्बोलबाट सुरुवात गरिन्छ भन्छ। ल एक्सेलमा फर्मुला प्रयोग गर्दा कुन सिम्बोलबाट सुरुवात गर्ने हो? फ्ल्यासबाट, इक्वल टुबाट, डलरबाट, फ्ल्यास एस्ट्रिक डलर इक्वल टु कुन हो त भन्दा एक्सेलमा हामीले जहिले पनि फर्मुला सुरुवात गर्नको लागि प्रयोग गरिने के हो त भन्दा सिम्बोल भनेको के हो त भन्दा इक्वल टु। जहिले पनि एक्सेलमा फर्मुला सुरु गर्दा हामीले प्रयोग गर्नुपर्ने के हो त भन्दा सिम्बोल भनेको इक्वल टु हो भनिन्छ है। EI को पूरा रूप के हो? ल यो त सबैभन्दा एकदमै सजिलो प्रश्न हो हैन। EI को पूरा रूप के हो? एजुकेसन इन पावरपोइन्ट, एजुकेसन इन इमर्जेन्सी, एजुकेसन इन पोर्टल, एजुकेसन इन लाइब्रेरी भन्यो भने EI को पूरा रूप भनेको एजुकेसन इन इमर्जेन्सी हो। अब्जेक्टिभ नम्बर बी। EI को पूरा रूप भनेको एजुकेसन इन इमर्जेन्सी भन्छ। एजुकेसन इन इमर्जेन्सी चाहिँ EI को पूरा रूप हो है। दोस्रो प्रश्न एक्सेलमा फर्मुला प्रयोग गर्दा कुन सिम्बोल भन्यो भने इक्वल टु सिम्बोल। दोस्रोमा EI पूरा रूप के हो भन्यो भने एजुकेसन इन इमर्जेन्सी भन्छ है। अब तेस्रो प्रश्नमा श्रव्य दृश्य सामग्री भनेको के हो? सुनेर सिक्ने प्रयोग गर्ने सामग्री, देखेर सिक्न प्रयोग गरिने सामग्री, क र ख दुवै माथिका कुनै पनि होइन भन्छ। श्रव्य दृश्य सामग्री भनेको श्रव्य पनि दृश्य सजिलो छ है। एउटा श्रव्य पनि छ अर्को दृश्य पनि छ भनेपछि सुनेर पनि सिक्न देखेर पनि सिक्न भनेपछि दुवै हाम्रो के रहेछ त क र ख दुवैको माध्यमबाट हामी के गर्न सक्छौँ भन्दा सिक्न सक्छौँ। भनेपछि श्रव्य दृश्य भनेको सुनेर सिक्न प्रयोग गरिने सामग्री, देखेर सिक्न प्रयोग गर्ने सामग्री है। अब ढिला नगरी चौथो प्रश्न इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ भन्छ। ल इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ? सरी त्यही क्वेसन दोहोरेछ सरी है। सरी फर द्याट माथिका सबै है त्यही क्वेसन रिपिट भयो। गुगल इबुक स्टोर, लिब्रिबक्स, विकिबक्स सबै के हुन् त भन्दा हाम्रा इबुक डाउनलोड गर्न प्रयोग गर्ने सफ्टवेयरहरू हुन् माथिका सबै है। अर्को छ तल उल्लेख गरेका मध्ये कुन विधिबाट डाटा सुरक्षित हुँदैनन्? ल तलका उल्लेख गरेका मध्ये कुन विधिबाट डाटा सुरक्षित हुँदैनन्? सुन्नुहोस् त विभिन्न संसाधनहरूमा भएका जुनसुकै सफ्टवेयरहरू डाउनलोड नगर्ने एउटा छ हैन। अर्को भनेको समय समयमा एन्टिभाइरस सफ्टवेयरलाई अपडेट गरिराख्ने। अर्को छ आफूलाई नचाहिने इमेल खोल्ने, विभिन्न इमेल खोल्ने। अर्को के भनेको छ भन्दा कसैको उपकरण आफ्नो कम्प्युटरमा प्रयोग गर्दा चलाउनु अघि नै स्क्यान गर्ने भन्छ। ल तलका उल्लेख गरिएका मध्ये कुन विधिबाट के भनेको छ भन्दा डाटा सुरक्षित हुँदैनन्? विभिन्न संसाधनहरूमा भएका जुनसुकै सफ्टवेयरहरू डाउनलोड नगर्ने। अभियसली यो गर्यो भने त के हुन्छ भन्दा डाटा त सुरक्षित हुन्छ भनेपछि यो हाम्रो यो अब्जेक्टिभ मिलेन।
समय समयमा एन्टिभाइरस सफ्टवेयरलाई अपडेट गरेर राख्ने हो नि होइन। एन्टिभाइरस सफ्टवेयर प्रयोग गरिसकेपछि त्यो त सर्टेन टाइम 6 महिना 1 वर्षसम्मको लागि हुन्छ, त्यसलाई त रिन्यू गरिराख्नुपर्छ हो। त्यो कारणले अपडेट गरिराख्ने यो पनि ठिक हो। तर हाम्रो प्रश्न अनुसार त के रहेछ त, यो बेठिक रहेछ। आफूलाई नचाहिने इमेल खोल्ने, अभियसली हामीलाई नचाहिने, हामीलाई नआएको, हामीले त हाम्रो चाहिएको व्यक्तिले अथवा कसैले व्यक्तिले पठाएको इमेल के गर्नु भएन त भन्दा खोल्नु हुँदैन होइन। त्यो कारणले गर्दा आफूलाई चाहिएको व्यक्तिले पठाएको छ खोल्नु पर्यो। आफूले सुन्दै नसुनेको, आफूले लाइक सब्सक्राइब गरेका कुराहरूबाट नै आफूले नगरिकनै आफ्नो इमेल आउँछ भने त्यसलाई खोल्यो भने त हाम्रो भाइरस थ्रेट्सहरू आउँछ। त्यो कारणले गर्दा डाटा सुरक्षित हुँदैनन् भन्नेले यसले डाटा सुरक्षित हुँदैन होइन। कसैको उपकरण आफ्नो कम्प्युटरमा प्रयोग गर्दा चलाउनु अघि नै स्क्यान गर्ने भनेको हो। कुनै साथीकोबाट डकुमेन्ट ल्याउनु हो पेनड्राइभमा, अब त्यो डकुमेन्ट पेनड्राइभबाट ल्याइसकेपछि मैले त्यो पहिला चाहिँ के गर्छु रे भन्दा पेनड्राइभ स्क्यान गर्ने अनि मात्रै त्यो डकुमेन्ट आफ्नोमा हाल्छु भने त्यो भनेको चाहिँ के हो त भन्दा डाटा स्क्यान भाइरस आउनबाट जोगियो भनेपछि हाम्रो सही उत्तर के रहेछ भन्दा आफूलाई नचाहिने विभिन्न इमेल खोल्ने भनेको छ। यो त हाम्रो के हो त डाटा सुरक्षित हुने तरिका विधि होइन भनेपछि क्वेसन के भनेको छ, तलका उल्लेख गरेको मध्ये कुन विधिबाट डाटा सुरक्षित हुँदैनन् भन्दा आफूलाई नचाहिने विभिन्न इमेल खोल्यो भने डाटा सुरक्षित हुँदैन। ल सेट 11 को प्रश्नमा जाउँ। ल सुरु गरौँ है। इन्टरनेटको विकासक्रम कुन नेटवर्कबाट सुरुवात भएको? ल यो पनि प्रश्न सोध्यो। इन्टरनेटको विकासक्रम कुन नेटवर्कबाट सुरुवात भएको भन्छ। पहिलोचोटि इन्टरनेटको अनुसन्धानको रूपमा खोजको रूपमा एउटा नेटवर्क बनाएका थिए कहिले भन्दा डार्पाले है। डार्पा भनेको के हो त भन्दा डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी भन्छ। डार्पा डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सीले एउटा खोज नेटवर्कको रूपमा चाहिँ उनीहरूले के गर्यो भन्दा नेटवर्क बनायो जसलाई हामी के भन्छौँ भन्दा अर्पानेट, यानि कि यसको फुल फर्म भनेको चाहिँ के हुन्छ अर्पानेटको भन्यो भने के हो त भन्दा एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क है। एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क कसले खोज गर्यो भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। कसले खोज गर्यो भन्यो भने के हो त डार्पा यो चाहिँ के हो त भन्दा अमेरिकाको सुरक्षा निकाय हो भन्छ है। डिफेन्स होइन, डिफेन्स यहीँ देखाए है, एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी डार्पा भन्छ है। र के रहेछ त भन्दा कसले सुरुवात गर्यो भन्दा डार्पाले के सुरुवात गरेको कुन नेटवर्कबाट विकास भएको भन्दा अर्पानेट नेटवर्कबाट सुरुवात भएको विकास भएको भन्छ है। र अब दोस्रो प्रश्नमा जाउँ। फर्स्ट पार्ट त एकदम इजी छ है, हामीले पढ्ने धेरै कन्टेन्ट भए पनि ओभरअल कन्टेन्ट फरक फरक तरिकाले त्यहीबाट सोध्ने हो। मैले अब धेरै सोध्न सक्ने प्रोबेबल सर्टकट केहरूबाट सोध्न सक्छ होइन, त्यो पार्ट हुनसक्छ। अब अर्कोमा ल अर्को तलका मध्ये यी सिकाइका सामग्री कुन होइन भन्छ। ल त तलका मध्ये यी सिकाइका सामग्री कुन होइन? ब्लग होइन, बुक होइन, वेबसाइट होइन अथवा क र ख दुवै भनेको छ है। तलका मध्ये यी सिकाइका सामग्री कुन होइन? ल कुन होइन भन्नुहोस् त? ब्लग होइन, बुक होइन, वेबसाइट होइन, क र ख। अभियसली पाठ्य पुस्तक यानि कि बुक चाहिँ होइन। तपाईँले एकदम ध्यान दिनुहोस् है। यी सिकाइका सामग्री कुन होइन भन्यो भने सबैभन्दा बढी अप्सन आउने भनेको कि पाठ्य पुस्तक यानि कि बुक भयो, प्रिन्टेड मेटेरियल्स हुनसक्छ होइन, पाठ्य पुस्तक हेन्डआउट भनेर दिन सक्छ। हुँदैन भन्यो भने लगभग यही हो है। तलका मध्ये यी सिकाइका सामग्री कुन होइन भन्यो भने ब्लग वेबसाइटहरू त यी सिकाइका सामग्री हुन्। बुक भनेको चाहिँ यी सिकाइको सामग्री होइन भन्छ है। भनेपछि अब्जेक्ट नम्बर क्वेसन नम्बर 1 को प्रश्न अर्पानेट। 3 नम्बर तलका मध्ये यी सिकाइका सामग्री कुन होइन भन्यो भने अब्जेक्ट नम्बर बी बुक भयो। ल यी लाइब्रेरी कुन देशबाट सुरुवात भएको? ल यो त सबैभन्दा सजिलो प्रश्न हो। चाइना, फ्रान्स, जर्मनी, युएसए कुन हो त? यी लाइब्रेरी कुन देशबाट सुरुवात भएको भन्यो भने अभियसली यो त धेरै नभनौँ है। ल युएसए भन्छ है। अब युनाइटेड स्टेट अफ अमेरिकाबाट यी लाइब्रेरीको सुरुवात भएको भन्छ है। अब इमेजको पुरा रूप के हो? यहाँ
एनएल हुनुपर्ने, एजुकेसन मात्रै भनेछ, सरी है, एजुकेसनल हो है, यहाँ सबैमा एजुकेसनल। ल अब आइएमएस को पूरा रूप के हो त? इन्टिग्रेसन एजुकेसनल म्यानेजमेन्ट, इन्टिग्रेसन एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। फेरि म यसको डाइरेक्ट एन्सर भन्ने ल, यहाँ अप्सनमा अलिअलि फरक फरक परेछ है, यहाँ एजुकेसनल पनि छुटेछ, इन्फर्मेसन पनि छुटेछ। त्यसै छ आइएमएस को पूरा रूप भनेको मैले यहीँ लेखेँ, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है। यसमा अलिकति क्वेसन पुरा छैन है, अब्जेक्टिभ पुरा छैन, सरी है सर म्यामहरू। आजको भिडियो ठिक छ है, हजुरलाई पक्कै फ्रुटफुल छ, राम्रो भएको छ, मैले सोचेको छु, आशा गरेको छु। त्यो कारणले गर्दा एकदमै सेयर गर्नुहोस् है सर म्यामहरू, यो रिक्वेस्ट हो, किनभने तपाईँहरूलाई पछि हेर्न पनि सजिलो हुन्छ, प्लस अरू सबै सर म्यामहरूको माझ पनि पुगोस्। त्यो कारणले गर्दा सेयर गरिदिनुहोस्। र यसको फुल फर्म भनेको चाहिँ के रहेछ त भन्दा, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेको यो आइएमएस को विशेषता के हो भन्दा, विद्यालयका सम्पूर्ण आर्थिक, शैक्षिक र भौतिक पूर्वाधारका सूचना चाहिँ एकै ठाउँ सङ्कलन गरिराख्न प्रयोग गर्ने सफ्टवेयर भनेको चाहिँ आइएमएस हो, जुन के को आधारमा हुन्छ भन्दा एक्सेल को आधारमा हुन्छ। कहिलेकाहीँ सोध्छ आइएमएस के को आधारमा रहेको सफ्टवेयर हो भन्यो भने एक्सेल को आधारमा रहेको सफ्टवेयर हो, जुन कहिलेदेखि लागू भयो, विभागले कहिले निर्णय गर्यो भन्दा शैक्षिक सत्र 2071, मैले थोरै हिस्ट्रीकै रूपमा भने है, शैक्षिक सत्र 2071 अनिवार्य रूपमा कहिले गर्यो भन्दा शैक्षिक सत्र 2073, वेब बेस इन्टरनेटमा आधारित कहिले बनायो भन्दा शैक्षिक सत्र 2075 हैन। यसरी सोध्न सक्छ। 2071 मा यो शिक्षा विभागले लागू गर्यो, 73 मा अनिवार्य रूपमा गर्यो, 75 मा वेब बेस बनायो, कुन चाहिँ भन्दा एक्सेल को आधारित इमेजलाई भन्छ ए। ल यो पार्ट भयो। अब अर्को क्वेसन छ, तलका मध्ये कुन साइबर सेक्युरिटी अन्तर्गत पर्छ? ल तलका मध्ये कुन साइबर सेक्युरिटी अन्तर्गत पर्छ? साइबर सेक्युरिटी भनेको के हो त भन्दा, कम्प्युटरमा आउन सक्ने भाइरस, ह्याकर, अनअथोराइज एक्सेसबाट जोगाउने प्रक्रिया भनेको साइबर सेक्युरिटी हो। भनेपछि तलको मध्ये कुन चाहिँ हो त साइबर सेक्युरिटीसँग सम्बन्धित भनेको छ? एप्लिकेसन सेक्युरिटी हो कि, अपरेसनल सेक्युरिटी हो कि, नेटवर्क सेक्युरिटी? एप्लिकेसन सेक्युरिटी अपरेसनल होइन, नेटवर्क सेक्युरिटी चाहिँ के हो त भन्दा हाम्रो साइबर अपराधसँग के हुन्छ भन्दा सम्बन्धित हो भन्छ है। तलका मध्ये कुन साइबर सेक्युरिटी अन्तर्गत पर्छ भन्यो भने नेटवर्क सेक्युरिटी, यानि कि फायरवालको सिस्टमहरू चाहिँ केमा पर्छ भन्दा साइबर सेक्युरिटी अन्तर्गत पर्ने गर्छ है। पाँचौं प्रश्न थियो। आज हामीले यति कन्टेन्टहरू थोरै छ है अझै। अब तपाईँहरूलाई पक्कै फ्रुटफुल छ। क्वेसनहरू आउने प्रक्रिया भनेकै यो, क्वेसनको प्याटर्न लगभग यही हो हैन। अब 5वटा प्रश्नमा अघि हामीले गरे जस्तै फर्मेटमा आउने हो क्वेसन पनि, किनभने अगाडिको एउटा फर्स्ट पार्ट भइहाल्यो, त्यस पछाडि विद्यालयमा प्रयोग हुने सफ्टवेयरबाट एउटा प्रश्न भइहाल्यो, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग र साइबर सेक्युरिटीको कुरा हेऱ्यौँ। साइबर सेक्युरिटीमा अब यसको मितिहरू अलिअलि हेर्नु पर्यो हैन, दफाहरू हेर्नु पर्यो, त्यस पछाडि यस्ता खालका कस्ता कस्ता सेक्युरिटीहरू के छन् हेर्नु पर्यो हैन। अब जस्तै फायरवाल भनेको के हो, कस्तो कस्तो माध्यमबाट सुरक्षित राख्न सकिन्छ, कस्तो कस्तो माध्यमबाट सुरक्षित राख्न सकिँदैन, ती कुराहरू हेर्ने हो। र लास्ट वान भनेको फर्स्ट पार्टमा अलिकति इम्पोर्टेन्ट भनेको तपाईँहरूको इन्टरनेटको कुरा छ, र इन्टरनेट पछि चाहिँ तपाईँको लगभग सफ्टवेयर, इन्टरनेट र वर्ड, एक्सेल, पावर पोइन्ट बढी हामीले अलिकति बढी ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यसमा छ है। अगाडिको पार्ट भन्दा नि सफ्टवेयर अनि इन्टरनेट अनि वर्ड, एक्सेल, पावर पोइन्ट भन्छ। अब इन्टरनेटमा टर्म्सहरू पनि धेरै छैन, वेब ब्राउजर, वर्ल्ड वाइड वेब, वेबसाइट, वेब पेजहरू के हुन्, युआरएल के हो, डोमेन नेम के हो, डोमेन नेम सिस्टमहरू के हुन्, इन्ट्रानेट एक्स्ट्रानेट के हो, तपाईँहरूले पढिसक्नु भएको छ यो कुराहरू, इन्ट्रानेट एक्स्ट्रानेटका कुराहरू पढिसक्नु भएको छ। इमेल भनेको के हो, इमेलका पिता को हुन्, त्यसरी सोध्न सक्छ हैन। अब इमेलको फर्मेट के हो, सबैभन्दा बढी सोध्न सक्ने, त्यहाँबाट पनि इमेलको फर्मेट कस्तो हुन्छ भनेर सोधिदिन सक्छ। र सामान्य रूपमा वर्ड, एक्सेल, पावर पोइन्टमा आइपुग्दा धेरै जस्तो भनेको सर्टकट के अलिकति इम्पोर्टेन्ट, कन्ट्रोल ए देखि जेडसम्मको सर्टकट के अलिकति बढी इम्पोर्टेन्ट छ। ए बी सी डी गर्दै तपाईँहरूले त्यसलाई मेमोराइज गर्नुभयो, बुझ्नुभयो भने सजिलो भइहाल्छ, बुझिन्छ।
र अर्को पार्ट फङ्सनल कीहरू बुझ्नुभयो पनि सजिलो भइहाल्यो हैन। हो अब त्यसै गरी आज थोरै रिभ्यू गरौँ एमएस अफिसको एमसिक्यूहरू थोरै रिभ्यू गर्छौँ है, किनभने सबैले प्र्याक्टिकली रूपमा पढिसक्नु भएको छ सर मेमहरूले। थोरै हेरौँ है त। ल निम्नमध्ये कुन ठाउँमा मार्जिन राख्न सकिँदैन भन्छ। ल त निम्नमध्ये कुन ठाउँमा मार्जिन राख्न सकिँदैन भन्छ। मार्जिन भनेको हाम्रो के हो त भन्दा पेजको के हो त भन्दा हामीले पेजको ओभरअल ठाउँ फर्स्ट पार्टमा चाहिँ राख्नेलाई हामी के भन्छौँ मार्जिन। जस्तै उदाहरणको रूपमा हाम्रो कपी, जस्तै यो एउटा कपी छ भने हाम्रो कपीमा के गरे हुन्छ लगभग भने हो यति मार्जिन छोड्या हुन्छ हैन। हो यो भनेको चाहिँ हाम्रो स्पेस भनेको मार्जिन हो। यो स्पेस हैन यति स्पेसलाई हामी के भन्छौँ भन्दा मार्जिन भन्छौँ भन्छ। र यो स्पेसमा हामीले मार्जिन कहाँ राख्न सक्छौँ कहाँ राख्न सकिँदैन भनेर क्वेसन सोध्या हो। मार्जिन हामी टपमा पनि राख्न सक्छौँ, लेफ्टमा पनि राख्न सक्छौँ, बटममा पनि राख्न सक्छौँ, राइट पनि राख्न सक्छौँ। तर कहाँ राखिँदैन भन्दा सेन्टरमा चाहिँ हामी मार्जिन राख्न सकिँदैन। कहिलेकाहीँ प्रश्न सोध्न सक्छ ए कुन ठाउँमा मार्जिन राख्न सकिँदैन भन्यो भने कुन त सेन्टरमा चाहिँ हामी मार्जिन राख्न सक्दैनौँ। ए टपमा पनि सकिन्छ, लेफ्टमा पनि सकिन्छ, बटममा पनि सकिन्छ, राइटमा पनि सकिन्छ, तर मार्जिन कहाँ हुँदैन भन्यो भने सेन्टरमा चाहिँ हाम्रो मार्जिन हुँदैन। यो क्वेसन पढिसक्नु भएको सर मेमहरूलाई रिभ्यू छ, कोही पढ्नु नभएको सर मेमहरू पनि एकदमै ध्यान दिनुहोस् है आजको पाठ, किनभने लगभग हाम्रो सेट पनि सकिया छ। पछि एउटा केही कन्टेन्ट भयो भने हामी फेरि रिभ्यू भएर म केही भिडियोहरू त लिएर आइहाल्छु हैन। तर आजको कन्टेन्टसँग लगभग हाम्रो शिक्षक सेवाको कम्प्युटरको पाठ अलिकति मेरो पाठ सकिँदैछ। जो सफ्टवेयर एकाडेमीमा धेरै भिडियोहरू छन्, त्यसमा पनि तपाईँ हेर्दा हुन्छ। र अरू प्लेटफर्ममा डिजिटली रूपमा भएका यी कुराहरू मजाले तपाईँले हेर्नुभयो भने सकेसम्म तपाईँलाई के फ्रुटफुल हुन्छ। र के भन्छु भने यी पार्टहरू आज इम्पोर्टेन्ट छ है, एकदमै ध्यान दिनुहोस्। नपढ्नु भएको सर मेमहरूलाई त एकदमै फ्रुटफुल छ है। तपाईँहरू अब सबैले त तयारी, अब इक्जाम लगभग आइसक्यो, तयारी गरिसक्नु भएको छ। इभन एडमिट कार्डदेखि लिएर सबै कुरा आइसक्यो, परीक्षा केन्द्र पनि तोकिसक्यो। अब चाहिँ ताजा हो, अब बुझ्नु भनेको ताजा ताजा हुन्छ है सर मेमहरू, अलिक बुझौँ है। अब एमएस वर्डमा रुलरको काम के हो ल, एमएस वर्डमा रुलरको काम के हो भन्छ। रुलर भनेको के हो ल, जस्तै तपाईँहरूले एमएस खोल्दाखेरि फाइल खोल्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ भन्दा यहाँ सानो सानो यस्तो पोइन्टहरू हुन्छ, यो पोइन्टको माध्यमबाट के गर्न सकिन्छ भन्छ के। एउटा ट्याब पोजिसनलाई सेट गर्न सकिन्छ भन्छ एउटा प्रश्न, एउटा अब्जेक्टिभमा। अर्को इन्डेन्ट भन्छ, अर्को पेज मार्जिन अथवा माथिका सबै भन्छ है। ट्याब पोजिसन भनेको हामी धेरैले हेरेका छौँ। हाम्रो के हो त किबोर्डमा भएको ट्याब पोजिसन चेन्ज गर्न पनि रुलरले सक्छ। जो इन्डेन्ट भनेको छ, इन्डेन्ट चाहिँ अलिकति फरक क्रम हुनसक्छ। जस्तै हेर्नुहोस् है, यो पारदेखि यहाँसम्म तपाईँको मार्जिन हो है, यहीँबाट बुझाउन चाहे मार्जिन हो, यहाँसम्म तपाईँको मार्जिन छ। अब तपाईँले यो जुन तपाईँले यति खाली स्पेस छोड्नु भएको छ, यति स्पेस हो, यो स्पेसलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्डेन्ट भन्छौँ। मार्जिन छोडिसकेपछि रहेको ग्यापलाई मार्जिन छोडिसक्ने, मार्जिन छोडेपछि यता जति ग्याप हुन्छ त्यो ग्यापलाई हामी इन्डेन्ट भन्छौँ। हो त्यो इन्डेन्ट जस्तै हेर्नुहोस् त, मैले यहाँ रुलर थियो, यही रुलरको माध्यमबाट मैले यो इन्डेन्टलाई यता यता लगेको। अब ट्याबले ट्याबको पोजिसन पनि चेन्ज हुन्छ, ट्याबको पोजिसनलाई पनि मैले राख्न सक्छु भनेपछि हेर्नुहोस् त, ट्याबको पोजिसनलाई पनि सेट गर्न सकिँदो रहेछ, इन्डेन्टलाई पनि सेट गर्न सकिन्छ, पेज मार्जिनलाई पनि सेट गर्न सकिन्छ भनेपछि रुलरको काम सबै। इन्डेन्ट भनेको फेरि बुझ्नुहोस् है, पेज मार्जिन छोडिसकेपछि जस्तै मैले यहीँ देखाउन खोजेको चाहिँ यति भनेको हाम्रो यहाँदेखि यता भनेको पेज मार्जिन हो। अब हेर्नुहोस् त, यहाँ त ग्याप छ नि, यो सुरु हुनुभन्दा अगाडि यहाँ ग्याप छ नि, हेर्नुहोस् त, हो यही ग्यापलाई हामी इन्डेन्ट भन्छौँ भन्छ क्या। मार्जिन छोडिसकेपछि रहेको ग्याप खाली स्पेसलाई इन्डेन्ट भन्छौँ। त्यो कारणले गर्दा रुलरले यो काम पनि गर्छ, यो पनि काम गर्छ, यो पनि काम गर्छ। त्यो कारणले गर्दा हाम्रो सही उत्तर भनेको अल्टरनेटिभ हो। ल अब अर्कोमा एमएस वर्डमा कन्ट्रोल आई कुन कार्य गर्नको लागि प्रयोग गरिने सर्टकट हो। ल एमएस वर्डमा कन्ट्रोल प्लस आई कुन कार्य गर्नको लागि प्रयोग गर्ने सर्टकट के हो। अब सोधेछ टु मेक सेलेक्टेड टेक्स्ट बोल्ड भन्छ। सुन्नुहोस् है, सेलेक्ट गरेको टेक्स्टलाई बोल्ड बनाउँछ अरे एउटा अब्जेक्टिभ। टु एप्लाई इटालिक फर्मेटिङ भनेको कुनै सेलेक्ट गरेको टेक्स्टलाई इटालिक बनाउँछ अरे। अर्को टु एड अन्डरलाइन भन्छ, अन्डरलाइन अथवा टु एड अ लाइन ब्रेक टु दि डकुमेन्ट भन्छ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ यहाँ कन्ट्रोल प्लस आईसँग सम्बन्धित के हुन् त।
कन्ट्रोल प्लस आई, बोल्ड भन्यो भने बीले, इटालिक भन्यो भने आईले, यु भनेको अन्डरलाइन, बिआइयु यो चाहिँ बोल्डसित सम्बन्धित, यो भनेको आईसित इटालिकसँग सम्बन्धित, यो भनेको यु अन्डरलाइनसँग सम्बन्धित हो भनेपछि अब्जेक्टिभ नम्बर ख हाम्रो सही उत्तर चाहिँ टु एप्लाइज इटालिक फर्मेटिङ। इटालिक फर्मेटिङ कुनै सिलेक्ट गरेको टेक्स्टलाई इटालिक फर्मेट दिनु पर्यो भने हामी कुन सर्टकट की भन्दा कन्ट्रोल प्लस आई सर्टकट की प्रयोग गरिन्छ। बोल्ड भन्यो भने कन्ट्रोल प्लस बी, अन्डरलाइन भन्यो भने कन्ट्रोल प्लस यु भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा अब्जेक्टिभ नम्बर ख रहेछ। ल निम्न मध्ये एमएस एक्सलमा प्रयोग हुने ग्राफिक्स, ल ग्राफिक्स भनेको पहिला चित्रसँग सम्बन्धित हो। एमएस एक्सल भनेको के हो त भन्दा एमएस एक्सलमा ग्राफिक्स भन्नु नि अब एमएस एक्सलमा कस्तो खालको चित्र प्रयोग गरिन्छ त है त्यो भनेको। जस्तै उदाहरणको रूपमा यहाँ चार्ट छ, एनिमेसन छ, क्लिप आर्ट छ, ड्रइङ छ। यो चार्ट भनेको चाहिँ अभियसली एमएस एक्सलमा चित्रको रूपमा प्रयोग हुने के हो त भन्दा ग्राफिक्स हो। एनिमेसन भन्यो भने पावर पोइन्टको लागि प्रयोग हुने हो। ल पावर पोइन्टको लागि ग्राफिक्स के हो भन्यो भने एनिमेसन। क्लिप आर्ट भन्यो भने एमएस वर्डको लागि, एमएस ड्रइङ भन्यो भने एमएस पेनको लागि। ल यो तपाईँले एकदमै टिप्दा पनि हुन्छ सरमेमहरू, छिट्टो टिप्नुहोस् है। एमएस एक्सलमा प्रयोग हुने ग्राफिक्स भन्यो भने चार्ट हो, पावर पोइन्टमा प्रयोग हुने ग्राफिक्स भन्यो भने एनिमेसन हो, त्यसै गरी एमएस वर्डमा प्रयोग हुने ग्राफिक्स भन्यो भने क्लिप आर्ट हो, एमएस पेन्टमा प्रयोग हुने ग्राफिक्स भन्यो भने ड्रइङ हो। भनेपछि चार्ट, एनिमेसन, क्लिप आर्ट, ड्रइङहरू यिनीहरू प्राय है हामीले पढ्ने त तीनटा वर्ड एक्सेल पावर पोइन्टमा प्राय सोध्ने यही तीनटा हो, खासै सोध्दैन। ड्रइङ सोधिहाल्यो भने नि एमएस पेन्ट भइहाल्यो। चार्ट, पावर पोइन्ट, एक्सेल, पावर पोइन्ट, वर्ड र ड्रइङ, एमएस पेन्ट है याद गर्नुपर्छ। अब यो भनेको चाहिँ एमएस एक्सलमा चित्रसँग सम्बन्धित चार्ट हो, पावर पोइन्टमा चित्रसँग सम्बन्धित, ग्राफिक्स भनेको चित्रसित रिलेटेड भनौँ न, एनिमेसन हो, वर्डमा क्लिप आर्ट हो, एमएस पेन्टमा ड्रइङ हो है। यो पार्ट हो निम्न मध्ये एमएस एक्सलमा प्रयोग हुने ग्राफिक्स कुन हो भन्यो भने यो पार्ट। अब त्यसै गरी एमएस वर्ड 2003 मा बनाइएको फाइलको एक्सटेन्सन के हुन्छ? ल सबै सरमेमहरूले कमेन्टमा लेख्नुहोस् त एमएस वर्ड 2003 मा बनाइएको फाइलको एक्सटेन्सन के हुन्छ भनेर। ल सबै सरमेमहरू जति युट्युब फेसबुकमा हुनुहुन्छ सरमेमहरू छिट्टो कमेन्ट गर्नुहोस् ल यसको उत्तर चाहिँ के हुन्छ भनेर छ। यो त सबैले पढ्नु भएको छ, जेनरल कुराहरू पनि छ, बुकमा पनि तपाईँहरूले पढिसक्नु भएको कुराहरू हो है। छिट्टो दिउँ है, छिट्टो एन्सर दिने त ल सबैले कमेन्ट गर्नुहोस् ल छिट्टो है। एकैछिन मैले उ गरेँ। वर्ड 2003 मा एमएस वर्ड 2003 मा बनाएको फाइलको एक्सटेन्सन भन्छ। थोरै मैले यहाँ देखाउन चाहे एउटा थ्योरिटिकल पार्ट हेरौँ है त। यो अलिकति इम्पोर्टेन्ट, यसबाट पनि क्वेसन सोध्न सक्छ। एमएस अफिस सिस्टमका एक्सटेन्सनहरू। ल एमएस अफिस एक्सटेन्सन, ल यसमा जाउँ, केही कन्टेन्टहरू हेरौँ। एमएस अफिस एक्सटेन्सनमा थोरै अझ हेरौँ है त। एमएस अफिस एक्सटेन्सनमा हामी पहिला हेरौँ एउटा एमएस वर्ड भन्ने एउटा एमएस वर्डको एक्सटेन्सन हुन्छ। तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोस् है। यो अर्को एमएस एक्सलको एक्सटेन्सन हुन्छ, अर्को छ हाम्रो एमएस पावर पोइन्टको एक्सटेन्सन हुन्छ। ल यो पढ्यो भने मैले यतिको कुराहरू अलिकति बृहत रूपमा पढाउँछु तपाईँहरूलाई। एमएस वर्ड, एमएस एक्सल र एमएस पावर पोइन्ट भन्छ। एमएस वर्ड भनेको कस्तो खालको सफ्टवेयर भन्छ भने एमएस वर्ड भनेको वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर हो है। हामीले पढेको छौँ होइन, के पढेका छौँ भन्दा एमएस अफिस सिस्टम भनेको एप्लिकेसन सफ्टवेयरको पार्ट, प्याकेज सफ्टवेयर भन्छौँ नि होइन। प्याकेज सफ्टवेयर भन्छ बाउ नै, सुन्नुहोस् है, बाउको थरै शर्मा भएपछि छोराछोरीको थर पनि शर्मै हुन्छ, थाहा छ नि तपाईँ। बाउको थर जे छ छोराछोरीको थर पनि त्यही हो। त्यसरी एमएस अफिस एप्लिकेसन भएपछि यसका कम्पोनेन्टहरू पनि एप्लिकेसन सफ्टवेयर हुने भइहाल्यो। त्यो कारणले गर्दा कहिलेकाहीँ सोध्यो तलका मध्ये एप्लिकेसन सफ्टवेयर कुन हो भने नि एमएस वर्ड दियो भने त्यो पनि एप्लिकेसन सफ्टवेयर हो। ल एमएस वर्ड वर्ड प्रोसेसिङ हो,
एमएस एक्सेल भनेको स्प्रेडसिट हो है। एमएस एक्सेल भन्यो भने स्प्रेडसिट सफ्टवेयर हो भने पावर पोइन्ट भन्यो भने प्रेजेन्टेसन सफ्टवेयर हो। सरमेमहरू अगाडि कपी कलम छ भने टिप्दा हुन्छ है, एकदमै इम्पोर्टेन्ट पार्ट हो। एमएस वर्ड भन्यो भने वर्ड प्रोसेसिङ सफ्टवेयर, एमएस एक्सेल भन्यो भने स्प्रेडसिट सफ्टवेयर, एमएस पावर पोइन्ट भन्यो भने प्रेजेन्टेसन सफ्टवेयर। जसमा एमएस वर्डको एक्सटेन्सन के हो त भन्दा एमएस वर्डमा हुने एक्सटेन्सन दुईटा छन् है। एमएस अफिस सिस्टमको एमएस वर्डमा हुने एक्सटेन्सनहरू एउटा भनेको .doc है, अर्को 2 मा भनेको .docx हो। एक्सटेन्सनको काम के हो भन्दा कुनै फाइललाई पहिचान गर्ने काम हो। एक्सटेन्सन भनेको के हो भन्दा जस्तै मान्छेको नाम पहिचान गर्ने भनेको दोस्रो नाम, फर्स्ट नेम र सेकेन्ड नेम हुन्छ। मान्छेलाई पहिचान गर्ने धेरै भनेको सेकेन्ड नेमले हो, थरले हो नि। त्यस्तै एमएस वर्डमा एक्सटेन्सन भनेको एमएस वर्डको थर बुझे हुन्छ। अब एमएस वर्डमा लेखिएको फाइल जस्तै उदाहरणको रूपमा hello.docx भयो भने यो चाहिँ के रहेछ भन्दा वर्डमा लेखेको फाइल रहेछ भनेर पहिचान हुन्छ। अब त्यसै गरी एमएस एक्सेलमा चाहिँ के हुन्छ त, एमएस एक्सेलमा चाहिँ के हुन्छ भन्दा यसको पनि दुईटै एक्सटेन्सन छ। एउटा भनेको XLS हो हैन, दोस्रोमा भनेको XLSX हो भन्छ। एक्सटेन्सन भन्यो एक्सेलमा भन्यो भने यो पार्ट। अब पावर पोइन्टमा एक्सटेन्सन भन्यो भने के हो त भन्दा ल यति पार्ट चाहिँ एकदमै ध्यान दिनुहोस् है। 1 मा पिपिटी हो हैन, सेकेन्डमा PPTX हो। ल यति पार्ट हो, यो पार्ट चाहिँ बुझ्नुपर्छ है। एमएस वर्ड कस्तो खालको फाइल हो, यसको एक्सटेन्सन के हो। एमएस एक्सेल कस्तो सफ्टवेयर हो, यसको एक्सटेन्सन। एमएस पावर पोइन्ट कस्तो सफ्टवेयर हो, यसको एक्सटेन्सन। अब यहाँ एक्सटेन्सन दुईटा छ। यो दुईटामा के हुन्छ भन्दा यो DOC भनेको ओल्ड भर्जनको हो भने DOCX भनेको न्यू भर्जन। DOC भनेको 2003 सम्मका है, 2003 सम्म भन्यो भने यो, पछि 2007 देखि अपमा आयो भने DOCX। XLS को पनि त्यही हो, 2003 भन्यो भने यसमा भयो, 2007 देखि माथि भन्यो भने XLSX मा भयो। PPT को पनि सेम, यो ओल्ड भर्जन हो यो न्यू भर्जन हो है। यति पार्ट चाहिँ बुझ्नुपर्छ तपाईहरुले। एमएस वर्ड, एमएस एक्सेल, एमएस पावर पोइन्ट को कुराहरु यो एकदमै ध्यान दिनु है। जस्तै फाइलको नाम कसरी, अब hello.docx ले यो गर्थ्यो। अब hello.xlsx भयो भने यो चाहिँ के रहेछ भन्दा एक्सेलमा लेखेको फाइल रहेछ, बुझिन्छ। त्यसरी hello.pptx भन्यो भने यो के रहेछ त भन्दा पावर पोइन्टमा लेखेको फाइल रहेछ भनेर पहिचान गर्ने एक्सटेन्सनको काम है। ठीक छ, सजिलो छ है। एकछिन हेर्दा हुन्छ ल, तपाईहरुले 1-2 मिनेट टाइम एकछिन हेर्नुस् त ल। यो पार्ट एकदमै सार्दा सकिन्छ भने स्क्रिनशट गर्नुस्, हैन नि शेयर गरेपछि आफूले बसिराख्छ शेयर गर्नुस् है। सकेसम्म स्क्रिनशट सार्न त अलिकति गाह्रो होला, सार्नु भएको छैन नि स्क्रिनशट गर्नुस् र शेयर गर्नुभयो भने तपाईको फाइलमा बसिराख्छ, तपाईले फेरि पछि हेर्न सजिलो हुन्छ। अथवा युट्युबमा गएर पनि सब्स्क्राइब गर्नु युट्युब च्यानलमा भने तपाईहरुले त्यहाँ मजाले हेर्न पाइहालिन्छ है यसको कन्टेन्ट। ल अगाडि बढौँ है। ल अब त्यसो भए ल हेर्नुस् त, एमएस 2003 मा वर्डमा बनाएको फाइलको एक्सटेन्सन के हो त, दुईटा छ। एउटा DOC दिएको छ, एउटा DOCX दिएको छ। भनेपछि हाम्रो अभियसली एन्सर आइसक्यो त हैन। 2007 देखि भनेको थियो भने DOCX, DOT भन्यो भने टेम्प्लेट हुन्थ्यो हैन। टेम्प्लेटसित अब त्यो धेरै नजाउँ। एमएस वर्डमा टेम्प्लेट सिस्टमलाई चाहिँ प्रयोग हुने एक्सटेन्सन भनेको .dot भन्छ है। ल यो पार्ट भयो। अब्जेक्टिभ नम्बर ख हाम्रो सही उत्तर। अब अर्कोमा छ वर्ड फाइलमा Ctrl+W कुन कार्यका लागि प्रयोग गरिने सर्टकट के हो भन्छ। ल एमएस वर्ड फाइलमा Ctrl+W कुन कार्यका लागि प्रयोग गर्ने सर्टकट के हो हेर्नुस् है कसरी याद गर्ने। Ctrl+A देखि एकदमै छुटाउन नहुने चाहिँ यो Ctrl+A ले होल डकुमेन्ट सेलेक्ट गर्छ, Ctrl+B ले बोल्ड गर्छ, C ले कपी गर्छ, D ले फन्ट डायलग बक्स ओपन गर्छ, E ले सेन्टरमा लान्छ, F ले फाइन्ड गर्छ, G ले गो टु स्पेसिफिक पेज बुकमार्क लाइन हैन, I ले इटालिक बनाउँछ, S ले फाइन्ड एन्ड रिप्लेस गर्छ, J ले जस्टिफाई गर्छ, K ले हाइपरलिङ्क गर्छ, L ले कुनै टेक्स्टलाई लेफ्ट साइडमा लान्छ, M ले ट्याब पोजिसनलाई चेन्ज गरिदिन्छ, N ले नयाँ फाइल खोल्छ, O ले पुरानो फाइल खोल्छ एक्जिस्टिङ फाइल, P ले प्रिन्ट गर्छ,
क्यूले प्याराग्राफ फर्मेटिङ गर्छ, आरले कुनै टेक्स्टलाई राइट साइडमा लान्छ, एसले सेभ गर्छ, टीले ह्याङ्गिङ इन्डेन्ट गर्छ, युले अन्डरलाइन गर्छ, भीले पेस्ट गर्छ, डब्लुले क्लोज गर्छ, एक्सले कट गर्छ, वाईले रिडु गर्छ, जेडले अन्डु गर्छ। भनेपछि अब यहाँ के भनेको छ त, अब ओपन अपडेट क्लोज के भयो त, कन्ट्रोल प्लस डब्लु भनेको के हो त, क्लोज द करेन्ट विन्डो होइन। कन्ट्रोल प्लस डब्लुको काम भनेको करेन्ट विन्डो क्लोज गर्नको लागि प्रयोग गरिने सर्टकट के हो भन्छ। वर्ड फाइलमा कन्ट्रोल प्लस डब्लु कुन कार्य भन्यो भने क्लोज द करेन्ट विन्डो भन्छ। ल अब प्रश्नमा निम्नमध्ये कुन सर्टकट कीको माध्यमबाट स्पेलिङ सच्याउन सकिन्छ, ल सबैले यसको उत्तर दिनुहोस् कमेन्टमा छिट्टो है, सरमेमहरू छिट्टो एन्सर दिनुहोस् त, छिट्टो कमेन्ट गर्ने है। निम्नमध्ये कुन सर्टकट कीको माध्यमबाट स्पेलिङ सच्याउन सकिन्छ भन्छ, ल छिट्टो त सबै सरमेमहरू छिट्टो छिट्टो है। ल यसको F4 F2 F7 F9 कुन हो, ल F4 हो कि F2 हो कि F7 हो कि F9, युट्युब फेसबुक जे जति सरमेमहरू हुन्छ छिट्टो है, छिट्टो दिउँ, छिट्टो अप्सन चाहियो मलाई, छिट्टो यसको अब्जेक्टिभ कुन हो, F4 F2 F7 F9 एकदमै प्र्याक्टिस गर्नुहोस् है, एकदमै प्र्याक्टिस हुन्छ, सजिलो हुन्छ। F4 को के हो, F2 F7, F4 भनेको के हो त भन्दा यदि F4 मा अल्ट जोडियो भने, यदि यहाँ अल्ट जोडिन्छ भने यो सटडाउन अथवा क्लोजको काम गर्छ। F2 ले हाम्रो रिनेमको काम गर्छ है, F2 भन्यो भने रिमेन, F7 भयो भने स्पेलिङ चेक होइन, F9 भयो भने एक्सेललाई इनएक्टिभहरूको काम गर्छ। भनेपछि अल्ट प्लस F4 भन्यो भने के हो त, सटडाउन। F2 ले रिनेम गर्छ, F7 ले स्पेलिङ गर्छ, F9 ले भनेको सेललाई इनएक्टिभ गर्छ। भनेपछि के रहेछ त भन्दा यिनीहरूको चाहिँ F7 भनेको के रहेछ त भन्दा स्पेलिङ चेक गर्न प्रयोग हुने सर्टकट के रहेछ होइन, यो पार्ट भयो। ल अब नेक्स्टमा जाउँ, स्लाइड सो बन्द गर्न प्रयोग गर्ने सर्टकट कीलाई के भनिन्छ। ल स्लाइड सो बन्द गर्न प्रयोग गरिने सर्टकट कीलाई के भनिन्छ, एस्केप की भनिन्छ, डाउन एरो की भनिन्छ, राइट एरो की भनिन्छ, लेफ्ट एरो की भनिन्छ, कुन हो। ल स्लाइड सो बन्द गर्न, स्लाइड सो भनेको पावर पोइन्टमा भएका स्लाइडहरूलाई एउटा ठुलो स्क्रिन यानि कि रिडिङ भ्यूमा देखाउनको लागि प्रयोग गरिने एउटा अप्सन भ्यू बटन हो, जसलाई हामी स्लाइड सो भन्छौँ। जसमा स्लाइड सो सुरु गर्नलाई कुन प्रयोग गरिन्छ, मैले स्लाइड सो सुरु गर्नु पर्यो भने हामीले प्रयोग गर्ने भनेको F5 हो, बन्द गर्नु पर्यो भने एस्केप की हो भन्छ है। F5 हाम्रो कम्प्युटरमा त यति दिएको हुन्छ होइन, किबोर्डहरूमा F5 भन्यो भने सुरु गर्ने, एस्केप की भन्यो भने बन्द गर्ने। स्लाइड सो सुरु गर्नु पर्यो भने F5, स्लाइड सो बन्द गर्नु पर्यो भने एस्केप की भन्छ है, यो पार्ट। ल अर्को प्रश्नमा जाउँ, निम्नमध्ये कुन प्रोग्रामलाई स्प्रेडसिट प्रोग्राम भनिन्छ। ल यो अघि हामीले पढिसकेका छौँ, निम्नमध्ये कुन प्रोग्रामलाई स्प्रेडसिट प्रोग्राम भनिन्छ भन्छ। MS वर्डलाई भनिन्छ, MS पावर पोइन्टलाई भनिन्छ, MS एक्सेललाई भनिन्छ, MS एसएसलाई। ल सबै सरमेमहरू अघि मैले स्लाइडमा सबै कुरा देखाएको छु। ल भन्नुहोस् त स्प्रेडसिट प्रोग्रामलाई कुन सफ्टवेयर भनिन्छ, यानि कि कुन प्रोग्राम भनिन्छ। MS वर्ड भनिन्छ, MS पावर पोइन्ट भनिन्छ, MS एक्सेल भनिन्छ, अथवा MS एसएस भनिन्छ, कुन भनिन्छ। ल छिट्टो छिट्टो सरमेमहरू छिट्टो एन्सर चाहियो है मलाई, कमेन्ट गरिहाल्नुहोस् त, म यहाँ हेरिरहेको छु, एकदमै छिट्टो कमेन्ट गर्नुहोस् है, एकदमै छिट्टो है, मलाई चाहियो। MS वर्ड पावर पोइन्ट एक्सेल एसएस कुन हो स्प्रेडसिट प्रोग्राम। अभियसली अघि पढाएको छैन, वर्ड भन्यो भने वर्ड प्रोसेसिङ थियो, वर्ड प्रोसेसिङ सफ्टवेयर थियो होइन। फेरि मैले लेखेँ है, कसैजनाले हेर्नु भएको छैन लाइभको भने एकदमै याद गर्नुहोस्। MS पावर पोइन्ट भन्यो भने प्रेजेन्टेसन थियो होइन, एक्सेल भन्यो भने स्प्रेडसिट थियो। भनेपछि हाम्रो एन्सर के रहेछ त, हामीले पढ्नुपर्ने कन्टेन्ट नै थियो होइन। MS एसएस भनेको डाटाबेससित रिलेटेड। अब MS एक्सेल भन्यो भने के रहेछ त भन्दा स्प्रेडसिट सफ्टवेयर रहेछ। निम्नमध्ये कुन प्रोग्रामलाई स्प्रेडसिट प्रोग्राम भनिन्छ भन्यो भने के रहेछ त भन्दा स्प्रेडसिट भन्यो भने एक्सेल। ल पावर पोइन्ट फाइलमा कन्ट्रोल प्लस एम कुन कार्यका लागि प्रयोग गरिने सर्टकट के हो। ल त पावर पोइन्ट फाइलमा कन्ट्रोल प्लस एम कुन कार्यका लागि प्रयोग गर्ने सर्टकट के हो। अब हेर्नुहोस् है, अघि मैले वर्डमा कन्ट्रोल प्लस एम को काम अर्कै कुरा गरेको थिएँ। अब पावर पोइन्टमा कन्ट्रोल प्लस एम को काम चाहिँ के हो त, वर्डमा चाहिँ बेग्लै थियो, अब पावर पोइन्टमा बेग्लै छ।
सेभ गर्न, क्रिएट गर्न, म्यानेज गर्न, एडिट गर्न कुन हो त? ल कन्ट्रोल प्लस एम। मैले डाइरेक्ट एन्सर भने सेभ गर्नु पर्यो भने त कन्ट्रोल प्लस के हो त भन्दा CTRL प्लस एस हो। अब नयाँ स्लाइड क्रिएट गर्नु पर्यो भने हामी कुन सर्टकट की भन्दा पावर पोइन्टमा CTRL प्लस एम। अब CTRL एन भन्यो भने चाहिँ होल प्रेजेन्टेसन भयो होइन। होल प्रेजेन्टेसन फाइल खोल्नु पर्यो भने एन, नयाँ स्लाइड बनाउनु पर्यो, क्रिएट गर्नु पर्यो भने चाहिँ हामीले प्रयोग गर्ने सर्टकट के भनेको कन्ट्रोल प्लस एम हो। पावर पोइन्ट फाइलमा कन्ट्रोल प्लस एम कुन कार्यका लागि प्रयोग गर्ने सर्टकट की भन्यो भने कन्ट्रोल प्लस एम यानि कि क्रिएट न्यू स्लाइड है। ल अगाडि बढौँ। वर्क स्पेस भनेको के हो? ल यो सबैले मिलाउनुहुन्छ यो त। र सबै मेमहरू सबै सर्ट मेमहरू छिट्टो एन्सर दिनुहोस् त। वर्क स्पेस भनेको के हो? ल कमेन्ट गर्नुहोस् छिट्टो है, छिट्टो कमेन्ट गरौँ त। वर्क स्पेस भनेको के हो? वर्कबुकको समूह हो, सिटहरूको समूह, डकुमेन्टहरूको समूह माथिका। पहिला वर्क स्पेस के को क्वेसन हो? ल पहिला यो वर्क स्पेससँग सम्बन्धित क्वेसन हो, पहिला बुझौँ है। वर्क स्पेस भनेको एक्सेलसँग सम्बन्धित हो भन्छ। र एक्सेलमा जहिले पनि काम गर्ने यानि कि हामीले काम गर्ने भनेको सिटमा हो। भनेपछि यहाँ डकुमेन्ट भनेको छ, डकुमेन्ट भनेको वर्डसित रिलेट। ल यो नभएपछि यो पनि नहुने भइहाल्यो होइन। डकुमेन्टहरूको समूह, एक्सेलमा त स्प्रेडसिट भनिसकेको छ, स्प्रेडसिट होइन त। सिटसम्मको एक्सेलमा आधारित भयो होइन, डकुमेन्टको आधारित होइन, यो पनि क्यान्सल। सी नभएपछि माथिका सबै पनि हुने कुरा भएन होइन। अब वर्कबुक र सिटहरू छ भनेपछि अब यो दुईटामा कुन हो त त्यो हेरौँ है त। वर्क स्पेस अथवा सिट, पहिला थोरै अगाडिबाटै जान चाहे। पहिला हेरौँ, एक्सेलमा हुने एलिमेन्टमा एउटा रो हुन्छ, अर्को कलम हुन्छ हो। यही रो र कलमको कम्बिनेसनले के बन्छ रे भन्दा सेल बन्छ। रो प्लस कलमको कम्बिनेसनले सेल बन्छ, जसमा सेलहरू हुँदै हुँदै गएपछि ठुलो एउटा सेल, रो कलम सबै बनेपछि एउटा सिट, जसलाई हामी एक्सेलको वर्किङ एरिया पनि भन्छौँ है। एक्सेलको वर्किङ एरिया अथवा वर्कसिट भन्छौँ। एक्सेलको वर्किङ एरिया अथवा एरियालाई सिट अथवा वर्कसिट हो। यही सिटको कम्बिनेसनलाई के भन्छौँ भन्दाखेरि हामी यसलाई चाहिँ हामी वर्कबुक भन्छौँ। सिट भयो, वर्कसिट भयो भने चाहिँ वर्कबुक बन्छ। अब यसरी वर्कबुकको कम्बिनेसन भयो भने चाहिँ के बन्छ रे भन्दा वर्क स्पेस बन्छ रे। रो र कलमको कम्बिनेसनले सेल, ओभरअल एक्सेलको वर्किङ एरिया वर्कसिट भयो भने वर्कबुक भयो भने वर्क स्पेस है। त्यो कारणले गर्दा वर्कबुकको समूहलाई के भनिन्छ भन्यो भने के रहेछ त वर्क स्पेस भनिन्छ। वर्कसिटको कम्बिनेसन भनेको भए के हुन्थ्यो? वर्कबुक हुन्थ्यो भनेको छ है। डकुमेन्ट भनेको त वर्डसित रिलेटेड आयो। ल अब अहिलेकै क्वेसन यो त होइन, एक्सेलमा फर्मुलाहरू कुन सिम्बलको माध्यमबाट सुरुवात हुन्छ भन्यो भने हाम्रो इक्वल टु सिम्बलबाट। अघि हामीले यो प्रश्न हेरिसकेका छौँ। ल अब दोस्रोमा जाउँ। निम्नमध्ये एक्सेलमा हुने एक्टिभ सेललाई कसले पहिचान गर्छ? कसले पहिचान गर्छ भनेको छ। डटेड बोर्डरले गर्छ कि, डार्क व्हाइट बोर्डरले पहिचान गर्छ कि, ब्लिङ्किङ बोर्डरले गर्छ कि, बा इटालिक टेक्स्टले गर्छ? ल यो क्वेसन एकैछिन। ल सबै मेमहरू यो पनि मैले भन्न चाहे, सबैले कमेन्ट गर्नुहोस् त। एक्सेलमा हुने एक्टिभ सेल भनेको के हो त भन्दा जुन सेलमा हामी डाटा इन्ट्री गर्न सक्छौँ र त्यसलाई हामी एक्टिभ सेल भन्छौँ। र त्यो एक्टिभ सेललाई कसरी पहिचान गर्ने त? डटेड बोर्डरले पहिचान गर्ने। अब देख्नु पर्यो नि, यो चाहिँ एक्टिभ सेल हो भनेर चिन्नको लागि तलको मध्ये कुन चाहिँ अप्सनले चिनाउँछ हामीलाई भन्छ। डटेड बोर्डरले चिनाउँछ, डार्क व्हाइट बोर्डरले चलाउँछ, ब्लिङ्किङले गर्छ, बा इटालिक टेक्स्ट कुन होला भन्दा। ल यो एन्सर दिए सँगसँगै सरमेमहरू सेयर गर्नुहोस् है, प्लिज रिक्वेस्ट सेयर गरिदिनुहोस् यो भिडियो। मजाले अरू सरमेमहरू हुनुहुन्छ होला, पढ्नुहोस् है। केही कुराहरू आज फ्रुटफुल छ, किनभने अब हाम्रो सबै रिभ्यूको तपाईँहरूलाई पनि रिभाइज गर्ने नै बेला हो। अब अहिले मैले पढाएको पनि तपाईँलाई रिभाइजकै पोर्सन हो, किनभने योभन्दा अगाडि पनि यो क्वेसनहरू मैले गराएको छु तपाईँहरूलाई। भिडियोमा पनि छ, अनलाइन क्लासमा मेरो क्लासमा जोडिनु भएको सरमेमहरूले पनि पढिसक्नु भएको क्वेसनहरू हो होइन। तर यो चाहिँ रिभ्यू होस्, रिभ्यू पछाडि केही अब्जेक्टिभहरू नबुझेको पनि हुनसक्छ, बुझाउनको लागि आज मैले रिभ्यू गरेको हो। त्यो कारणले गर्दा सबैमा माझ पुगोस् आजको भिडियो है। सरमेमहरू यो रिक्वेस्ट छ र यसको सही उत्तर के हो त भन्दा सेललाई एक्टिभ कसले पहिचान कुनको माध्यमबाट भन्दा जुन सेललाई वरिपरि है
जुन सेललाई वरिपरि के छ भन्दा डार्क व्हाइट बोर्डरले घेरेको हुन्छ त्यो सेललाई हामी के भन्छौँ भन्दा एक्टिभ सेल हुन्छौँ र त्यो एक्टिभ सेलमा मात्रै हामीले के गर्न सक्छौँ डाटा इन्ट्री गर्न सक्छौँ अथवा डाटा राख्न सक्छौँ भन्छ। निम्नमध्ये एक्सेलमा हुने एक्टिभ सेललाई केले पहिचान कसले पहिचान भन्यो भने डार्क व्हाइट बोर्डरले पहिचान गर्छ भन्छ। ल अब अर्कोमा सेललाई एक्टिभ बनाउने तरिका के हो अघि पढाएछ प्रेसिङ ट्याब कि क्लिकिङ द सेल प्रेसिङ एन एरो कि अर्को माथिका सबै। ल यो त मैले भन्नै परेन अघि दुईचोटि गरिसकेको छ। सेललाई एक्टिभ बनाउने तरिका भनेको तीनटैको माध्यमबाट सेललाई एक्टिभ बनाउन सकिन्छ। ल निम्नमध्ये कुन सही छ ल यो क्वेसन आफूले एकचोटि ट्राई गरौँ त निम्नमध्ये कुन सही छ भन्छ $1 इक्वल टु ए। अब पहिला हेरौँ यो प्रश्न केसँग सम्बन्धित हो पहिला बुझ्नुपर्ने कुरा त्यो हुन त अब के हो नि हैन पहिला हाम्रो यो प्रश्न केसँग सम्बन्धित बुझ्नुपर्छ। पहिला यो प्रश्न यसो हेरौँ त यो प्रश्न भनेको एक्सेलसित सम्बन्धित हो भन्छ। यो प्रश्न भनेको एक्सेलसँग सम्बन्धित हो। अब एक्सेलको पार्ट पनि केमा सोधेको हो त एक्सेलको पनि केमा सोधेको भन्दा सेलमा सोधेको भन्छ है। अब यो सेललाई तलको मध्ये कसले पहिचान गर्छ भन्ने हो क्या। सेलको नामकरण कसरी गरिन्छ त्यो पहिला बुझौँ है त। एक्सेलमा भएको हेर्नुहोस् है सेललाई कसरी नामकरण गर्ने त कसरी चिन्ने भन्दाखेरि यहाँ पनि हेरौँ फेरि एउटा एक्सेलमा एउटा फर्स्ट बुझ्नुपर्ने भनेको रो। एक्सेलको रो भनेको के हो त भन्दा होरिजेन्टल सिरिज हो। एक्सेलमा होरिजेन्टल सिरिज तेस्रो श्रृङ्खलालाई हामी के भन्छौँ भन्दा रो भन्छौँ जसलाई केले निर्दिष्ट गर्छ केले पहिचान गर्छ भन्यो भने रो नम्बरले पहिचान गर्छ भने त्यो भनेको हाम्रो रो हो। एक्सेलमा भएका होरिजेन्टल सिरिज तेस्रो श्रृङ्खला जसलाई केले पहिचान गर्ने भन्दा नम्बरले पहिचान गर्छ भने त्यो भनेको रो हो। अब एक्सेलमा अर्को पार्ट के छ भन्दा कलम छ है। कलम भनेको चाहिँ के हो त भन्दा एक्सेलको भर्टिकल एरिया भर्टिकल सिरिज भनौँ एक्सेलको भर्टिकल सिरिज थाडो श्रृङ्खलालाई हामी के भन्छौँ कलम जसलाई केले निर्दिष्ट गर्छ भन्दा लेटर अल्फाबेटले। अब रो चिन्नु पर्यो भने 1 2 3 थियो कलम चिन्नु पर्यो भने अल्फाबेट छ हैन। रो चिन्नको लागि 1 2 3 कलम चिन्नु पर्यो भने अल्फाबेट जसमा एक्सेलमा कतिवटा रो भन्यो भने 1048576 भन्छ है। 10,48,576 हुन्छ। कलम भन्यो भने 16,384 हुन्छ भन्छ है। 2003 को तपाईहरु धेरैको बुकमा 2003 को लेखेको छ जसमा 65,536 रो हुन्छ। कलम भन्यो भने 256 हुन्छ है। यो टिपेर राख्दा हुन्छ है तपाईहरुले। एक्सेलमा रो भन्यो भने 1048576 10,48,576 हो। कलम भन्यो भने 16,384। 2003 भन्यो भने 65,536 है। यो 2003 को कहीँ बुकमा तपाईहरुको धेरै बुकमा यसको डाटा देखेको छ। अब कहिलेकाहीँ सकेसम्म यही पास हो किनकि 2019 पुगेको छ 2003 मा नसोध्ला सोधिहाल्यो भने पनि स्पेसिफिक छ है। 256 भन्यो भने चाहिँ यो पनि 2003 को कलम हो। 1048576 भनेको रो कलम भनेको 16,384 भने चाहिँ हेर्नुस् त कलम भनेको के छ भर्टिकल सिरिज केले गर्ने भन्दा अल्फाबेटले भन्ने कलम हो। होरिजेन्टल सिरिज केले पहिचान गर्छ भन्यो भने नम्बरले पहिचान गर्छ भनेपछि रो पनि बुझौँ कलम पनि बुझौँ। अब बुझ्ने सेल हो। सेल भनेको के रहेछ त भन्दा यसरी है रोहरू अब प्र्याक्टिकली भएन टर्मेमहरू यसरी भए पनि हेरौँ है। रो अब यतापट्टि है अर्कोमा देखाउँ ल। अब डब्लुमै जाउँ ल। अब कलम भनेको के त सेल भनेको चाहिँ के त भन्दा जस्तो यो रो छ यो रो 1 हो हैन रो 2 हो रो 3 हो रो 4 भनी यो भनेको रो भए। अब कलम हेरौँ यो भनेको कलम ए हैन कलम बी कलम सी यो भनेको अब हेर्नुस् त यो रो र यो कलमको कम्बिनेसनले के बन्छ भन्यो भने सेल बन्छ है। ए भन्न खोजेको रो प्लस कलम भयो भने सेल भन्छौँ। अब सेलको नामकरण कसरी दिने भन्दा पहिला जहिले पनि अल्फाबेट हुन्छ अल्फाबेट ए भन्ने कलम अनि रो 2 हुन्छ। कहिलेकाहीँ झुक्किँदा रो र कलम भन्दा त 2 र ए हुनुपर्ने हो नि त्यस्तो होइन है। अगाडि कलमको नाम हुन्छ जस्तै अब यो रोको यो सेलको नाम कति हो भन्यो भने
यो सेलको नाम भनेको सी कलम रो 2। अब यो सेलको नाम भन्यो भने बी कलम रो 4 भन्छ है। सी कलम, ल हेर्नुहोस् त के रहेछ त भन्दा यो भन्यो भने कलम रो भनेपछि जहिले पनि सुरु हुने भनेको अगाडि कलम रहेछ पछाडि रो रहेछ भनेपछि हाम्रो सेलको नामकरण के हो त? A1 हो, A20 सरी B20 होला हैन, C8 होला हो। यिनीहरू भनेका चाहिँ सेलको नाम हुन्। अब यो सेलमा पनि हेर्नुहोस् है, जुन सेललाई चाहिँ के गरेको हुन्छ अरे भन्दा यसरी डार्क व्हाइट बोर्डरले, मैले यहाँ कलर देखाइन हो, यसलाई यसरी दिन्छ। तपाईँले सेल खोल्नु भयो भने पनि हो, यसलाई चाहिँ हामी एक्टिभ सेल भन्छौँ। जुन सेललाई डार्क व्हाइट बोर्डरले घेर्छ त्यसलाई एक्टिभ सेल। र हामीले डाटा इन्ट्री लेख्दा सिधै तपाईँले लेख्दा कन्टेन्ट फेरि यहीँ जान्छ, अरू यो सबै इनएक्टिभ सेलमा जाँदैन, एक्टिभ सेलमै जान्छ भनेको छ है। त्यसो भए अब हाम्रो उत्तर के रहेछ त? निम्नमध्ये कुन सही छ? ल सबैले मलाई उ गर्नुहोस् त, सबैले एन्सर दिनुहोस्। ल भनेपछि निम्नमध्ये कुन सही छ भन्यो भने A1 रहेछ। यो नाम के हो भन्दा सेलको नाम हो भन्छ। ल यो भनेको सेलको नामकरण। ल अब यो क्वेसन सकिसकेपछि अर्को क्वेसनमा जाउँ। निम्न उल्लेखित फाइलहरूमा कुन फाइललाई पावर पोइन्टमा समावेश गर्न सकिँदैन भन्छ। निम्नमध्ये उल्लेख गरिएको फाइल मध्ये है कुन फाइललाई चाहिँ पावर पोइन्टमा समावेश गर्न सकिँदैन? पावर पोइन्टमा एप्लिकेसनमा प्रेजेन्टेसन देखाउँदा कुन फाइलमा समावेश गर्न सकिँदैन? कुन फाइल? फाइल भनेको यहाँ एक्सटेन्सन दिएको छ है, PNG, JPG, वेब, MP5। PNG भनेको हाम्रो इमेज फाइल हो, सरी इमेज फाइल हो हैन, यो पनि इमेज फाइल हो। WAV भनेको अडियो फाइल हो। MP5 भनेको कहिले सुनिएको छ? MP4 सुनिएको छ भनेपछि यो होइन। भनेपछि हामीले पावर पोइन्टमा इमेज पनि राख्न सक्छौँ, अडियो पनि राख्न सक्छौँ, भिडियो अनलाइन भिडियोहरू पनि राख्न सकिन्छ। भनेपछि के रहेछ त भन्दा इमेजहरू अडियो राख्न सकिन्छ। तर MP5 भनेको कुनै फाइल छैन, MP4 भनेको छ है। MP4 भन्ने पो छ त, यो पो राख्न सकिन्छ त। तर MP5 भन्ने चाहिँ हामी राख्न सकिँदैन। भनेपछि कुन चाहिँ राख्न सकिँदैन भन्यो भने के रहेछ त? MP5। जस्तै यो भनेको इमेजको फाइल हो हैन, इमेज राख्न सकिहालिन्छ। यो पनि इमेजको फाइल हो, यो पनि राख्न सकिन्छ। यो अडियोको फाइल हो, यो पनि राख्न सकिन्छ। तर यो त कुनैको फाइलै होइन है, भनेपछि MP5 राख्न सकिँदैन भन्छ। निम्न उल्लेखित फाइलहरूमा कुन फाइल पावर पोइन्टमा राख्न सकिँदैन भन्यो भने MP5 राख्न सकिँदैन। ल पावर पोइन्टमा स्लाइड सर्टर केमा, स्लाइड सर्टर केमा उपलब्ध हुन्छ? इन्सर्ट मेन्युमा, भ्यू मेन्युमा, फाइल मेन्युमा, एडिटर मेन्युमा भन्छ है। पावर पोइन्टमा स्लाइड सर्टर भनेको के हो? ल पावर पोइन्टमा स्लाइड सर्टर केमा उपलब्ध हुन्छ भने इन्सर्टमा हुन्छ कि, भ्यूमा हुन्छ कि, फाइलमा हुन्छ कि, एडिटर मेन्युमा हुन्छ? के भन्छ भन्दा पहिला स्लाइड पावर पोइन्टमा स्लाइड सर्टर भनेको के हो? हामीसित यो स्लाइड सर्टर भनेको देख्ने हो। भनेको हामीले जति पनि पावर पोइन्टमा स्लाइडहरू बनाउँछौँ त्यो सम्पूर्ण स्लाइडहरू चाहिँ एउटै स्क्रिनमा देख्नको लागि हामीले प्रयोग गर्ने भनेको स्लाइड सर्टर हो। एउटै स्क्रिनमा देख्न भनेपछि देख्नु भन्यो भने इन्सर्ट भयो, भ्यू भयो, फाइल एडिटर के भयो त भन्दा देख्नु भनेको भ्यू मेन्युमा जानु पर्यो कि परेन त? हो, भ्यू मेन्युमा। स्लाइड सर्टर भनेको जस्तै मैले 100वटा स्लाइड बनाएको छु भने तपाईँले ओभरअल देख्ने 10वटा, 5वटा, 6वटा देखिन्छ। तर अब त्यो 100वटा त एकदम तल गएर देख्नु पर्यो नि। तर तपाईँले स्लाइड सर्टरमा जानुभयो भने के हुन्छ भन्दा ओभरअल तपाईँले के गर्नुभएको भन्दा बनाएको स्लाइडहरू एउटै स्क्रिनमा के गरिन्छ भन्दा देखिन्छ हो। त्यसलाई नै हामी के भन्छौँ भन्दा स्लाइड सर्टर हो, जसलाई हामी के को माध्यमबाट भन्दा भ्यू मेन्युको माध्यमबाट के गर्न सक्छौँ भन्दा स्लाइड सर्टर उपलब्ध हुन्छ भ्यू मेन्युमा भयो भने। ल अब Ctrl+A सर्टकट की के का लागि प्रयोग गरिन्छ? ल Ctrl+A सर्टकट की के का लागि प्रयोग गरिन्छ भन्छ? टु सेभ, टु सेलेक्ट होल एरिया, टु बोल्ड नन अफ द एज। ल सजिलो छ। टु सेभ भन्यो भने के हो त? Ctrl+S हो
टु सेलेक्ट होल एरिया भन्यो भने CTRL प्लस ए कन्ट्रोल प्लस ए हो। बोल्ड भन्यो भने CTRL प्लस बी भयो। भनेपछि के रहेछ त भन्दा हाम्रो प्रश्नको सही उत्तर भनेको टु सेलेक्ट होल एरिया रहेछ। टु सेभ भन्यो भने कन्ट्रोल प्लस एस हुन्थ्यो। टु सेलेक्ट होल एरिया भनेकोले कन्ट्रोल प्लस ए भयो। टु बोल्ड भन्यो भने कन्ट्रोल प्लस बी थियो। भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा कन्ट्रोल प्लस ए रहेछ। टु सेलेक्ट होल एरिया भनेको कन्ट्रोल प्लस एले गर्छ। ल अब अर्कोमा जाउँ। एक्सेल फाइलमा जुम रेन्ज कति हुन्छ? ल सबै सरमेमहरू छिट्टो एन्सर दिउँ है। एक्सेल फाइलमा जुम रेन्ज कति हुन्छ? तपाईँले क ख ग घ भने पनि हुन्छ, लेखिराख्नु परेन। एक्सेल फाइलमा जुम रेन्ज कति हुन्छ? छिट्टो है सरमेमहरू छिट्टो कमेन्ट गरौँ। एक्सेल फाइलमा जुम रेन्ज कति हुन्छ? 10% देखि 400, 10% देखि 450, 10% देखि 500, 10% देखि 550 भन्छ। ल सबैले एन्सर छिट्टो है सरमेमहरू छिट्टो। कसैले दिइसक्नु भएको छ छिट्टो छिट्टो। युट्युब फेसबुकमा हुनुभएको सरमेमहरू छिट्टो कमेन्ट गर्नुहोस् है। कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। ठिक छ, आज फ्रुटफुल छ क्लास आशा गरेको छु। धेरैजनाले लेख्नु पनि भएको छ है। त्यो कारणले गर्दा सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। 10% देखि 400 हो कि 10% देखि 450 हो कि 500 हो कि 550? अभियसली एक्सेल फाइलमा जुम रेन्ज भनेको 10% देखि 400 यहाँ झुकिन सक्छ है। एक्सेल फाइलमा 10% देखि 400, यहाँ 10% 500% भने झुकिन्छ होला। यो भनेको चाहिँ वर्ड फाइलमा हो, एमएस वर्डमा। पावर पोइन्ट भन्यो भने 10% देखि 400 नै हो है। पावर पोइन्ट भन्छ भने 10% देखि 400% हो। तर एमएस वर्ड भन्यो भने चाहिँ 10% देखि 500% हुन्छ। एक्सेल फाइलमा जुम रेन्ज कति हुन्छ भन्यो भने 10% देखि 400%, अथवा पावर पोइन्टमा भन्यो भने 10% देखि 400%। एमएस वर्ड भन्छ भने 10% देखि 500% भन्छ है। सजिलो छ। यहाँ अलिकति फेरि 10 देखि 500 पढिरहेको यो कुरा अलिकति झुकिन सक्छ। पावर पोइन्ट र एक्सेल भन्यो भने सेम, वर्ड भन्यो भने 10% देखि 500%। ल निम्नमध्ये कुन बारले फाइलको नामलाई प्रस्तुत गर्छ भन्छ? ल निम्नमध्ये कुन बारले फाइलको नामलाई प्रस्तुत गर्छ भन्छ? ल यो चाहिँ मैले छोडिदिएँ है सरमेमहरू, कि भन्नुमै होला है। निम्नमध्ये कुन बारले फाइल नामलाई प्रस्तुत गर्छ? टाइटल बारले गर्छ, मेन्यु बारले गर्छ, रुलर स्ट्याटस बार। निम्न बारहरू यो सबै हाम्रो बारहरू हो है। टाइटल बारले चाहिँ हाम्रो सबैभन्दा डकुमेन्ट स्क्रिनको सबैभन्दा टपमा रहेको बारलाई हामी डकुमेन्ट स्क्रिनको सबैभन्दा टपमा रहेको बारलाई हामी टाइटल बार भन्छौँ, जसले कुनैको फाइलको नामलाई के गर्छ भन्दा डिस्प्ले गर्छ भन्छ टाइटल बारले। मेन्यु बार भनेको टुल दिने, जस्तै होम ट्याब भएका फाइल ट्याबहरू भए, रिबनहरू भयो भने मेन्यु बार। रुलर बार भनेको के हो त भन्दा मार्जिनको कुराहरू, इन्डेन्टको कुराहरू पोजिसन गर्नु पर्यो। स्ट्याटस बार भनेको चाहिँ त्यो वर्ड फाइलमा कतिवटा पेज छन्, कतिवटा वर्ड छन्, कुन ल्याङ्ग्वेजमा लेखिएको छ भनेर डिस्प्ले गर्ने स्ट्याटस बारले। भनेपछि टाइटल बारले चाहिँ के गर्दो रहेछ भन्दा नाम, कुनै एउटा वर्ड फाइलको नाम प्रस्तुत गर्ने भनेको टाइटल बारले रहेछ। ल अब त्यसो भए फाइलहरूको नाम कुन की प्रयोग गरी परिवर्तन गर्न सकिन्छ भन्छ? ल सबैले यसको एन्सर छिट्टो है सरमेमहरू। फाइलहरूको नाम कुन कीले प्रयोग गरी परिवर्तन, प्रयोग गरी भनेको रिनेम भन्छ। ल यो अलिकति झुकिन सक्छ। फाइलहरूको नाम कुन की प्रयोग गरी परिवर्तन गर्न सकिन्छ? F1 प्रयोग गरिन्छ, F2 प्रयोग गरिन्छ, F5 प्रयोग गरिन्छ, F7 प्रयोग गरिन्छ। कुन कीको माध्यमबाट भन्छ? ल त फाइलहरूको नाम कुन की प्रयोग गरी परिवर्तन गर्न सकिन्छ भन्छ? F1 भन्यो भने हेल्प, F2 भन्यो भने रिनेम हैन, F5 भन्यो भने स्लाइड सो, मैले लेखेँ है। अर्को F7 भन्यो भने स्पेलिङ चेक गर्ने। ल यति पार्ट बुझ्नुपर्छ है। F1 भन्यो भने हेल्प, F2 भन्यो भने रिनेम, F5 भने स्लाइड सो, अथवा कम्प्युटरमा रिफ्रेस गर्नुपर्छ। रिफ्रेस गर्नु पर्यो भने हामीले प्रयोग गर्ने सर्टकट की भनेको चाहिँ के हो त भन्दा F5 हो है। के रहेछ त भन्दा रिफ्रेस। स्लाइड सो भनेको चाहिँ, अथवा स्लाइड सो पावर पोइन्टमा स्लाइड सो, कम्प्युटरमा रिफ्रेस अथवा रिलोड गर्नु पर्यो भने F5 स्पेलिङ भनेपछि रिनेम परिवर्तन गर्न, रिनेम गर्न कुन कीले भन्यो भने F2 कीले रिनेम गर्न सकिन्छ भन्छ है। फाइलहरूको नाम कुन कीको प्रयोग गरी परिवर्तन
परिवर्तन गर्न सकिन्छ भने F2 की को माध्यमबाट रिनेम गर्न सकिन्छ भन्छ। ल अब अर्को प्रश्नमा पोर्ट्रेट र ल्यान्डस्केपहरू के हुन्? ल पोर्ट्रेट र ल्यान्डस्केपहरू के हुन्? पेज ओरिएन्टेसन हुन्, पेज साइज हुन्, पेज लेआउट हुन् अथवा माथिका सबै भन्छ। ल पोर्ट्रेट र ल्यान्डस्केपहरू पेज ओरिएन्टेसन हो, पेज साइज हो, पेज लेआउट हो, अलग दिए भन्यो भने पोर्ट्रेट र ल्यान्डस्केपहरू पेज ओरिएन्टेसन। पोर्ट्रेट भनेको वर्ड फाइलमा यानि कि सबैमा सिटहरूमा पनि हैन, जसमा भर्टिकल एरिया बन्यो भने पोर्ट्रेट, भर्टिकल पोजिसन, यसलाई हामी पोर्ट्रेट भन्छौँ हैन। अथवा तपाईहरुलाई के हुन्छ होरिजेन्टल भन्यो भने ल्यान्डस्केप हो, पोजिसन पेजको पोजिसनमा। भर्टिकल पोजिसन भनेको पोर्ट्रेट, होरिजेन्टल पोजिसन भनेको ल्यान्डस्केप। भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा पोर्ट्रेट र ल्यान्डस्केपहरू पेज ओरिएन्टेसनहरू रहेछन् भन्छ है। लगभग अब अन्तिम प्रश्नमा आइसकेका छौँ हामी। रो र कलमको संयोजनलाई के भनिन्छ भन्छ है। रो र कलमको कम्बिनेसनलाई संयोजनलाई के भनिन्छ? सेल भनिन्छ, रेन्ज भनिन्छ, वर्कबुक, वर्क स्पेस। के हो त? रो र कलम भन्यो भने सेल हो। सेल सेलको कम्बिनेसन, मैले यहाँ कम्बिनेसन लेखेँ। सेल सेलको कम्बिनेसन भन्यो भने रेन्ज, वर्कसिटको कम्बिनेसन भन्यो भने वर्कबुक हैन। त्यसरी वर्कबुकको कम्बिनेसन भन्यो भने वर्क स्पेस। यो त हामीले पढेको छ हैन। हेर्नुहोस् त, रो र कलमको कम्बिनेसनले के बन्छ भन्यो भने सेल बन्छ। सेलहरूको कम्बिनेसन के बन्यो? रेन्ज बन्यो। वर्कसिटको कम्बिनेसनले वर्कबुक, वर्कबुकको कम्बिनेसनले वर्क स्पेस। भनेपछि रो र कलमको संयोजनलाई के भनिन्छ भन्यो भने सेल भनिन्छ। ल अब अर्को, निम्नमध्ये रोलाई केले निर्दिष्ट गर्छ? अक्षरले गर्छ, अङ्कले गर्छ, शब्दले गर्छ, क अघि मैले पढाएको छु। रोलाई केले पहिचान गर्ने? अक्षरले पहिचान गर्ने, अङ्कले पहिचान गर्ने, शब्दले अथवा क दुवै भनेको रो भनेको र कलम। रो भनेको के हो त? होरिजेन्टल सिरिज। कसले भन्दा नम्बरले। भन्छ हामीलाई के रहेछ त? नम्बरले रहेछ। अब भर्टिकल भन्यो भने कलमले हुन्थ्यो, सरी भर्टिकल सिरिज कलमलाई भनेको भर्टिकल सिरिज कसले भन्दा अक्षरले। जस्तै अङ्क 1 2 भयो भने रो भयो, अक्षर भयो भने कलम हुन्थ्यो हैन। यो त कलमको लागि हो। अक्षर अल्फाबेट भन्यो भने कलम, नम्बर भन्यो भने रो। ल अब कुनै फोल्डर वा फाइललाई स्थायी रूपमा मेटाउन कुन की प्रयोग गरिन्छ भन्छ है। ल कुनै फोल्डर वा फाइललाई स्थायी रूपमा मेटाउन कुन की प्रयोग गरिन्छ भन्यो भने हामीले डिलिट मात्रै भन्यो भने चाहिँ स्थायी रूपमा अलिकति साइकल बिनमा केही छिन रिस्टोर गर्न बस्छ। र पर्मानेन्टली डिलिट गर्नु पर्यो भने यदि हामीले सिफ्ट प्लस डिलिट थिचौँ भने यो चाहिँ स्थायी रूपमा हाम्रो के हुन्छ? वर्ड अथवा फाइलहरू चाहिँ पर्मानेन्टली डिलिट हुन्छन्। सिफ्ट प्लस डिलिट। कुनै फोल्डर वा फाइल स्थायी रूपमा मेटाउन कुन की भन्यो भने सिफ्ट प्लस डिलिट है। अब त्यसै गरी अर्कोमा जाउँ। एमएस एक्सेल 2003 मा कतिवटा रोहरू हुन्छन्? हेर्नुहोस् त, अहिलेकै क्वेसन सोध्यो। एमएस एक्सेलमा 2003 मा कतिवटा रो भन्यो भने अघि मैले भनेको छु 65,536। कलम भन्यो भने 256। एमएस एक्सेल 2003 मा कलम भन्यो भने कति थियो त भन्दा 256 थियो। रो भनेको भने 65,536 भन्छ। ल यो पार्ट ल लास्ट क्वेसन हो है। लास्ट क्वेसन अर्को के छ? हेर्नुहोस् त, लास्ट क्वेसनमा के छ भन्दा फ्रेजेस टुल इन, यो चाहिँ इङ्ग्लिसमा छ है। फ्रेजेस टुल इन एमएस वर्ड इज युज फर भन्छ। एमएस वर्डमा फ्रेजेस टुल के का लागि हो? अब फेरि अर्को एउटा क्वेसन सोध्न सक्छ। एमएस वर्डमा फ्रेजेस टुल के को लागि प्रयोग गरिन्छ भन्छ है। एमएस वर्डमा फ्रेजेस टुल भनेको सिनोनियम र एन्टोनियम, पर्यायवाची शब्द र विपरीतार्थी शब्द। नेपालीमा भन्दा पर्यायवाची शब्द र विपरीतार्थी शब्दलाई भेट्टाउनु पर्यो, खोज्नु पर्यो भने प्रयोग गर्ने टुल्स भनेको फ्रेजेस टुल हो। सिनोनियम र एन्टोनियमको लागि भन्छ है। सिनोनियम पर्यायवाची र विपरीतार्थीको लागि प्रयोग गर्ने टुल्स भनेको फ्रेजेस टुल हो। ल अर्को प्रश्न, वाट इज द स्मलेस्ट एन्ड लार्जेस्ट फन्ट साइज एभाइलेबल इन फर्मेटिङ टुलबार भन्छ। सबैभन्दा स्मलेस्ट र लार्जेस्ट साइज हामीले फन्टहरू चेन्ज गर्दाखेरि सबैभन्दा लार्जेस्ट कति हुन्छ, स्मलेस्ट कति हुन्छ भन्छ है। सबैभन्दा स्मलेस्ट र लार्जेस्ट भनेको 8 and 72 भन्छ। ल हाम्रो सबैभन्दा स्मलेस्ट एन्ड फर्मेटिङ टुलबारमा फन्टको साइज सबैभन्दा सानो कति, अर्को फन्टको साइज सबैभन्दा ठुलो कति भन्यो भने 8 and 72, 8 र 72 भन्छ। आज हाम्रो क्वेसन सक्यो सर्ट मेमहरू।
पक्कै आजको क्वेसनले किनकि एकचोटि पढिसक्नु भएको छ सर म्यामहरूले, मलाई यो अलिकति आशै छ पढिसक्नु भएको सबै सर म्यामहरूले, पक्कै आजको क्लासले पक्कै रिभाइज भएको छ। सेट 5वटा सेट गऱ्यौँ, त्यसमा कस्तो कस्तो प्रश्न हुन्छ त्यो पनि गऱ्यौँ होइन। त्यस पछाडि अर्को पार्टमा हामीले एमएस अफिसको एमसिक्यूहरू पनि हेऱ्यौँ कि अर्को दिन कुनै केही भएछ अरू पार्ट छ भने म प्रस्तुत हुनेछु। र लाइसेन्स अध्यापन अनुमति पत्रको तयारी गर्नका लागि रहनुभएका सम्पूर्ण शिक्षक सर म्यामहरूलाई पनि यहाँ इड्युसफ्ट एकाडेमीमा सायद 8-9 गते 10 गतेबाट सुरु हुँदैछ क्लास है। त्यसमा हामी टोटल्ली हाम्रो अलिक फर्क तरिकाको फर्मेट छ योचोटिदेखि। तपाईँहरूले पछि यो पढ्दै जाँदाखेरि बुझिन्छ त्यसमा के कस्तो अलिकति बोनस टाइपको कोर्सहरू आउन सक्छ तपाईँहरूलाई। तपाईँहरूले त्यसमा क्लास लिन सक्नुहुन्छ र जोडिनु भएको छ लाइसेन्सको लागि भने त्यसमा पनि हामी कुराहरू केही फ्रुटफुल हुन सक्छन्। यहाँका कुराहरू तपाईँले पढ्नु भएको छ, तपाईँले याद गर्नु भएको छ। हिजो पनि लाइसेन्सको ओरिएन्टेसन क्लासहरू गऱ्यौँ र शिक्षक सर म्यामहरू इक्जाम आइसकेको छ, आज रिभाइज भयो र तपाईँहरू आशा छ राम्ररी इक्जाम दिनुहोस्, नाम निकाल्नुहोस्। मेरो शुभकामना। आजलाई यति गरौँ, छुटौँ। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि।